अहिले सङ्खुवा सभा खाँदबारीमा छु। प्रगतिशील लेखक सङ्घ नेपालको केन्द्रीय परिषद सदस्य तथा मकालु साहित्य समाज सङ्खुवा सभाको अध्यक्ष छु र अहिले प्रगतिशील लेखक सङ्घ सङ्खुवा सभा र प्रगतिशील लेखक सङ्घ राष्ट्रिय परिषदको आयोजनामा हामी यहाँ अहिले एउटा परिसंवाद, अन्तरसंवाद र बहसको कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। यो बहस कार्यक्रममा चाहिँ हामीले शीर्षक के राखेका छौँ त भन्दाखेरि प्रगतिशील नेपाली साहित्य र नारी हस्ताक्षरको उपस्थिति। यस बहसमा आज विशेष गरिकन विशेष वक्ताका रूपमा हाम्रा आदरणीय दाङबाट आदरणीय डाक्टर अमर गिरी प्रगतिशील लेखक एवं चिन्तक हुनुहुन्छ। अर्का यसमा आफ्ना विचारहरू दिने व्यक्तित्व हुनुहुन्छ आदरणीय डाक्टर पशुपतिनाथ तिमेल सिन्हा, उहाँ 5 नम्बर प्रदेशबाट हुनुहुन्छ। गण्डकीबाट। यसै गरी अर्का वक्ता हुनुहुन्छ, अर्का एउटा विचारक हुनुहुन्छ आदरणीय दिदी मिश्र बैजयन्ती, उहाँ उर्लाबारीबाट सहभागी हुनुहुन्छ। र आजको यो कार्यक्रममा उहाँहरू तिनैजना चाहिँ वक्ताहरूलाई, तिनैजना विशिष्ट पाहुनाहरूलाई विशेष सम्मान गर्दै आजको कार्यक्रम छोटो भए पनि अत्यन्त औपचारिक रूपमा अगाडि बढाउनका लागि प्रगतिशील लेखक सङ्घ सङ्खुवा सभाका अध्यक्ष एवं प्रगतिशील लेखक सङ्घ पूर्वाञ्चल अथवा प्रदेश नम्बर 1 का सचिव श्री राजेन्द्र सरबाराजीलाई 2 शब्द मन्तव्य सहित सभापतित्व गरिदिन म आग्रह गर्न चाहन्छु। नमस्कार, धन्यवाद आदरणीय ताराबहादुर बुढाथोकीज्यू, प्रलेस केन्द्रीय पार्षद ताराबहादुर बुढाथोकी सर। यो हामीले थोरै समयमा, छोटो समयमा एउटा केही गरौँ, विज्ञहरूसँगको इन्टरेक्सन कार्यक्रम गरौँ र उहाँहरूको विचार चाहिँ यो जुमको माध्यमबाट, अहिले निकै चर्चामा आएको जुमको माध्यमबाट खास गरी वामपन्थी विचार अभिव्यक्त गर्ने साहित्यकार, लेखक, चिन्तकहरूका लागि केही खुराक पनि मिलोस् र चिन्तकदेखि बाहेक चिन्तनतिर लाग्ने, अग्रगमनतिर लाग्ने लेखकहरूलाई पनि केही खुराक प्राप्त होस् भनेर आदरणीय महानुभावहरूलाई, आदरणीय विशिष्ट महानुभावहरूलाई यहाँ आमन्त्रण गरी उहाँहरूको कुरा हामी आज सुन्ने गरी यो तयार गरेका छौँ। र यसै सिलसिलामा आदरणीय डाक्टर अमर गिरीज्यू हुनुहुन्छ दाङबाट, यसै गरेर गण्डकीबाट डाक्टर पशुपतिनाथ तिमेल सिन्हाज्यू हुनुहुन्छ र मिश्र बैजयन्तीज्यू आदरणीय साहित्यकार पूर्वबाट हुनुहुन्छ प्रदेश नम्बर 1 बाट, र उहाँहरूलाई हार्दिक सम्मान र स्वागत गर्दै उहाँहरूको विचार, हामी उहाँहरूको चिन्तन, उहाँहरूको विचार विमर्शलाई हामीले यसमा प्रस्तुत गर्नेछौँ। र आज धेरैजना श्रोताहरूलाई आमन्त्रण पनि गरिएको छैन, दर्शकहरूलाई धेरैलाई निम्तो पनि गरिएको छैन र यसलाई लाइभ गर्न नसके पनि यो चाहिँ अझ धेरै चाहिँ रेकर्ड गरेर विभिन्न ठाउँमा सञ्चार माध्यमबाट र यही मिडियाबाट पनि हामीले चाहिँ बाहिर लैजाने प्रयत्न गर्नेछौँ। र यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै र विशेष पहलका लागि आदरणीय केन्द्रीय पार्षद ताराबहादुर बुढाथोकीज्यूलाई हार्दिक धन्यवाद दिँदै यहाँ जति पनि संलग्न हुनुभएको छ सङ्खुवा सभा प्रगतिशील लेखकका नारी हस्ताक्षर आदरणीय दिदी सुन्दरी खतिवडा लगायत जति यहाँ अहिले उपस्थित हुनुभएको छ र प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ हाम्रो आदरणीय व्यक्तित्व सुरज अधिकारी सर, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरेर हाम्रो सङ्खुवा सभा जिल्ला समन्वय समितिका उपप्रमुख अम्बिका खवासज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। सम्भवतः उहाँ केही क्षणमा आइपुग्नुहुन्छ होला, उहाँलाई पनि आइपुग्नु भएपछि हार्दिक सम्मान गर्न चाहन्छौँ। र यो कार्यक्रम चाहिँ औपचारिक रूपमा सुरु भइसकेको छ र आदरणीय केन्द्रीय पार्षद ताराबहादुर बुढाथोकीज्यूलाई यो कार्यक्रम अगाडि कुरु हामी सञ्चालन गर्छौँ होला अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय सरबारा सर। र अब म यो कार्यक्रममा सुन्दै हुनुहुन्छ नि? हजुरहरूले सुन्दै हुनुहुन्छ? तारा सर, मैले अलिकति रोकेँ हजुरलाई। अम्बिका खवासज्यू आइपुग्नु भएको छ क्यारे, उहाँलाई स्वागत सम्मान गरौँ। अम्बिका खवासज्यू आइपुग्नु भएको छ, हामीले निमन्त्रणा गरेका छौँ। खास गरिकन आजको कार्यक्रममा नेपालको निर्वाचित जनप्रतिनिधिहरूको तर्फबाट सङ्खुवा सभा जिल्ला समन्वय समितिका उपप्रमुखज्यू नमस्ते तपाईँलाई। अम्बिका खवासज्यू नमस्ते तपाईँलाई।
नमस्ते, सुन्नुभयो? हेलो हजुर हजुर नमस्कार नमस्कार कानमा लगाएर सुन्नु होला। स्वागत छ। र अब म कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउँछु। र आजको कार्यक्रममा प्रमुख अतिथि, प्रमुख वक्ता, प्रमुख चिन्तक आदरणीय डाक्टर अमर गिरिज्यूलाई प्रमुख अतिथिका रूपमा रहिदिन म आग्रह गर्न चाहे। प्रमुख अतिथि। त्यसै गरी अतिथिका रूपमा प्रोफेसर डाक्टर पशुपतिनाथ तिमेल सिन्हाज्यूलाई विशेष अतिथि, विशेष चिन्तकका रूपमा म यहाँ उपस्थिति जनाइदिन हुन आतिथ्य ग्रहण गरिदिन अनुरोध छ। धन्यवाद, नमस्कार। यसै गरी विशेष अतिथिका रूपमा, विशेष वक्ताका रूपमा मिश्र वैजयन्ती कवि, प्रगतिशील कवि मिश्र वैजयन्तीलाई हाम्रो आतिथ्यलाई स्वीकार गरिदिन विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार। जिल्ला समन्वय समिति सङ्खुवा सभाका उपप्रमुख र हाम्रा चाहिँ अब भनौँ न पूर्वबाट हुँदाहुँदै गरेका एउटा नेता, एउटा चेली हाम्रो हुनुहुन्छ अम्बिका खवास, जसलाई आज नेपालका निर्वाचित जनप्रतिनिधिहरू महिलाहरूको भोइस भएको कारणले गर्दा आज उहाँलाई हामीले निर्वाचित जनप्रतिनिधिहरूको चाहिँ भोइस बोल्नका लागि यो बहस कार्यक्रममा, यो अन्तर्संवादमा निम्त्याएका छौँ। उहाँलाई पनि विशेष अतिथिको रूपमा रहिदिन म आग्रह गर्दछु। अम्बिका खवासज्यूले सुन्नुभएको छ है? ल अब म कार्यक्रमलाई चाहिँ अगाडि बढाउँ। ल अब मैले खास गरिकन अम्बिका खवासज्यूलाई अब उहाँहरू हाम्रो चाहिँ अतिथिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ छोटोमा सङ्खुवा सभा जिल्लाको यो धरतीमा भएको यो कार्यक्रममा तपाईँ जिल्ला समन्वय समितिको उपप्रमुख पनि हुनुहुन्छ। तपाईँले उहाँहरूलाई छोटो शब्दमा, मिठो शब्दमा स्वागत गरिदिनुहोस् न अम्बिका खवासज्यू। तपाईँले बोलेको सुनिएको छैन? आजको यो विशेष कार्यक्रममा सुनिएको छ सर? सुनिएको छ। आजको यो विशेष कार्यक्रममा आफ्नो उपस्थिति, महत्त्वपूर्ण समयलाई दिँदै आफ्नो उपस्थिति जनाउनु हुने आदरणीय साहित्यका स्रष्टा आदरणीय डाक्टर साहब लगायत यस कार्यक्रमका विशेष आदरणीय व्यक्तित्वज्यूहरू, जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण अभिव्यक्तिको लागि विशेष धन्यवाद दिन चाहन्छु। र विशेषतः साहित्यलाई एउटा समृद्धिसँग जोड्नका लागि यहाँहरूले गर्नुभएको योगदानप्रति सम्मान गर्दै साहित्य संसारमा आफ्नो बलिदानीहरू दिनुहुने सम्पूर्ण आदरणीय स्रष्टाहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै आगामी दिनहरूमा जति पनि स्रष्टाहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ, आफ्नो लेखन शैलीलाई राम्रो बनाइरहनु भएको छ, उहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै र भोलिका दिनहरूमा साहित्य समाजलाई हामीले अझ अगाडि बढाउनका लागि र हाम्रो नेपालको कला संस्कृति, सांस्कृतिक क्षेत्र, कला संस्कृति साहित्यसँग जोडिएको हुन्छ, साहित्यिक कुरा राजनीतिसँग जोडिएको हुन्छ र यसलाई समृद्धिसँग र सामाजिक र आर्थिक रूपान्तरणसँग जोड्नु जरुरी छ। यसका लागि यहाँहरूको महत्त्वपूर्ण योगदान छ। त्यसैलाई सपोर्ट गर्नका लागि, त्यसैलाई सहयोग गर्नका लागि एउटा सरकारले खेल्नुपर्ने भूमिका सरकारको तर्फबाट खेलिनु जरुरी छ भन्ने मलाई लाग्दछ। र म अहिले फेरि पनि मेरो बोल्ने पालो त आउला। म यहाँहरूलाई सङ्खुवा सभामा को भूमिमा भएको यो जो विशेष कार्यक्रम छ, यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद। साह्रै
मिठो गरी स्वागत गरिसक्नु भएको छ। अब म अस्तिदेखिकै मलाई के लागेको छ भने आदरणीय दाइ डाक्टर अमर गिरीज्यूलाई आज पहिलो पटक म यो कार्यक्रम अन्तर्संवादमा आफ्ना अभिव्यक्तिका निमित्त स्वागत गर्न चाहे। अमर दाइ प्रगतिशील लेखन भन्छन्, प्रगतिशील साहित्य भन्छन् र प्रगतिवादी साहित्य भन्छन्। यो प्रगतिशील र प्रगतिवादी को परिचय के हुन सक्छ? प्रगतिशील र प्रगतिवादको बीचमा के चाहिँ सम्बन्ध छ? यो बारेमा यो प्रगतिवादी लेखन, प्रगतिशील साहित्य, यसको सम्बन्ध, अन्तर सम्बन्ध केलाइदिनुहोस् न। सर म्युट भएको छ, एक्सक्युज मी, म्युट भएको छ सर, हजुरको आवाज हामीले सुन्न पाएनौँ। अनम्युट गरिदिनुहुन्छ। कसलाई अनम्युट गर्यो सर? अमर सरको अनम्युट गर्नुपर्छ। सुनिन्छ अब? हेलो, सुनिन्छ सर, अहिले सुनिन्छ। सुनिन्छ हैन? हजुर सर। धन्यवाद छ ताराजी। यहाँहरूले एउटा महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभयो, त्यसमा मलाई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएको छ। यस महत्त्वपूर्ण विषयमा कति गम्भीर छलफल हुन सक्छ म यसै भन्न सक्दिनँ, खास गरिकन समयका कारणले गर्दाखेरि। यो यस्तो विषय हो, यसले अलि धेरै समयको माग गर्छ, तर यो प्रविधिको आफ्नो सीमा पनि छ। यो सीमाभित्र बसिकन हामीले यस विषयमा छलफल गर्नुपर्ने हुन्छ। तर जे जति छलफल हामी गरौँला त्यसबाट यस विषयमा राम्रै जानकारी होला भन्ने मेरो आफ्नो विश्वास छ। नेपालमा प्रगतिशील आन्दोलनको लामो इतिहास छ। सङ्गठित आन्दोलनकै कुरा गर्यो भने पनि 2009 सालदेखि नेपालमा प्रगतिशील साहित्यिक आन्दोलन सङ्गठित रूपमा अगाडि बढेको हामी पाउँछौँ। आज पनि यो आन्दोलन सङ्गठित रूपमै अगाडि बढिरहेछ। बिचमा अलिकति जिगज्याग जस्तो आएको थियो, तर अहिले त्यस्तो छैन। यद्यपि यस आन्दोलनलाई लिइकन प्रगतिशील साहित्यिक फाँटभित्र विचार विमर्शहरू, विवादहरू निरन्तर हुँदै आएका छन्। तर पनि प्रगतिशील साहित्यिक आन्दोलन एउटा बलियो आन्दोलनको रूपमा अहिले पनि अगाडि बढि नै रहेछ। नेपालमा प्रगतिशील र प्रगतिवादी साहित्यलाई लिइकन छलफल भएको छ। पहिले प्रगतिशील र प्रगतिवादी साहित्यलाई समान अर्थका रूपमा प्रयोग गर्ने गरिन्थ्यो, तर पछि यो विषयमा अलिकति छलफल गर्नुपर्छ भनिकन प्रगतिशील स्रष्टाहरूको बिचमा छलफललाई अगाडि बढाइयो। प्रगतिशील लेखक सङ्घले नै यस विषयमा छलफलको नेतृत्व पनि गरेको थियो। भारतमा प्रगतिवाद र प्रगतिशील साहित्य भनिकन समान अर्थमा प्रयोग गर्ने गरिया छ। अहिले पनि मैले आफूले पढ्दाखेरि, त्यहाँको अध्ययन गर्दाखेरि प्रगतिशील र प्रगतिवादी साहित्यको बिचमा उनीहरूले सीमाङ्कन गरेको पाउँदिन। यद्यपि अब केही लेखकहरूले त्यस विषयमा आफ्ना धारणाहरू राख्नु एउटा कुरा हो, तर आम रूपमा प्रगतिशील साहित्य भन्यो भने प्रगतिवादी साहित्य या मार्क्सवादी साहित्यका रूपमा बुझ्ने चलन हामीले भारतमा देख्छौँ। हामी कहाँ पनि अलिकति समय दुईटै शब्दलाई समान रूपमा प्रयोग गरेको पाइन्छ, तर पछि आइकन यी दुईटा शब्दको बिचमा
अन्तर छ, अन्तर गरिकनै जानुपर्छ। यसो भयो भने सजिलो हुन्छ भन्ने दृष्टिकोणको आधारमा छलफल गरिकन प्रगतिवादी साहित्य र प्रगतिशील साहित्यका बीचमा सीमाङ्कन गर्ने काम गरिएको हो। यद्यपि अहिले पनि कतिपय स्रष्टाहरूले प्रगतिशील प्रगतिवाद भनिकन समान अर्थमा यो पदको प्रयोग गरेको हामी पाउँछौँ। कतिपय साथीहरूले मार्क्सवादी साहित्य पदावलीको प्रयोग गर्ने पनि गर्नुभएको छ। म आफैले पनि केही बहसका कार्यक्रमहरूमा प्रगतिवादी साहित्यको ठाउँमा मार्क्सवादी साहित्य भनिकन जाँदा बढी उत्तम हुन्छ भनिकन भने पनि छु। मेरो आफ्नो दृष्टिकोण अहिलेसम्म मार्क्सवादी साहित्य पदावलीको प्रयोग गर्दाखेरि बढी उपयुक्त हुन्छ भन्ने रहेको छ। यद्यपि प्रगतिवादी साहित्य पदावलीको प्रयोग म आफैले पनि गर्दै आएको छु। तर मेरो आफ्नो दृष्टिकोणको कुरा गर्यो भने प्रगतिवादी भन्नुभन्दा मार्क्सवादी साहित्य भन्नु बढी उपयुक्त हुन्छ भन्ने हो। अन्तर्राष्ट्रिय प्रचलनमा पनि बढी मार्क्सवादी साहित्य भन्ने चलेको पाइन्छ। हामीले यहाँ प्रगतिशील र प्रगतिवादी भनिकन छुट्याउँदाखेरि खास गरिकन आलोचनात्मक चेत भएको समाजको रूपान्तरण चाहने सामन्तवाद साम्राज्यवाद विरोधी जुन लेखन छ त्यो लेखनलाई प्रगतिशील लेखन भनिकन जानुपर्छ। त्यो प्रगतिशील लेखन मार्क्सवादी साहित्य सिद्धान्तलाई मानेरै अगाडि बढ्नुपर्छ भन्ने हुन्न। त्यो मार्क्सवादी साहित्य सिद्धान्तलाई नमानिकन तर आलोचनात्मक चेत राखिकन अगाडि जान्छ। प्रगतिवादी साहित्य मार्क्सवादी साहित्य सिद्धान्तमा आधारित भइकन जान्छ। यी दुईटा बीचको महत्त्वपूर्ण भेद यो हो भन्ने निष्कर्षमा नेपालको प्रगतिशील या प्रगतिवादी साहित्यिक आन्दोलन पुगेको हो। त्यसैले हामीले प्रगतिशील शब्दको प्रयोग यथास्थितिको विरुद्धमा लेखिने र रूपान्तरण चाहने अग्रगामी रूपान्तरण चाहने तर मार्क्सवादी साहित्य दृष्टिकोणलाई नअपनाइएको लेखनलाई बुझ्नुपर्छ र प्रगतिवादी लेखन भन्नाले मार्क्सवादी साहित्य सिद्धान्तमा आधारित गरिएको लेखनलाई बुझ्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका हौँ। मैले संक्षेपमा भन्दाखेरि प्रगतिशील साहित्य र प्रगतिवादी साहित्यको बीचको मोटो रेखाङ्कन या आधारभूत रेखाङ्कन भनेको यही नै हो। प्रगतिवादी साहित्य मार्क्सवादी साहित्य सिद्धान्तमा आधारित छ। मार्क्सवादी साहित्य सिद्धान्तका आधारमा त्यो लेखिन्छ। तर प्रगतिशील साहित्य मार्क्सवादी सिद्धान्तमा आधारित हुनुपर्छ भन्ने छैन। तर त्यससँग आलोचनात्मक चेतना हुन जरुरी छ। त्यो यथास्थितिवाद विरोधी हुन जरुरी छ। त्यसमा देशभक्तिको भावना राष्ट्रिय चेतना हुन जरुरी छ र त्यसले समाजलाई रूपान्तरणको दिशातिर लिएर जाने भूमिका सम्पादन गर्नुपर्छ। त्यो पुरातन रूढिवादी अन्धविश्वास आदि इत्यादिका विरुद्धमा त्यो उभिनु पर्छ। अब यस प्रकारको जो सीमाङ्कन हो यो सीमाङ्कन गर्नुको मूल आधार पनि के हो भने मार्क्सवादी साहित्य त समाजको समग्र रूपान्तरणको पक्षमा उभिएकै छ। त्यो मार्क्सवादी साहित्य सिद्धान्तमा आधारित भइकन लेखिँदै आइएको छ। तर समाजलाई आलोचनात्मक ढङ्गले हेर्ने र रूपान्तरणको आकाङ्क्षा राख्ने त्यस किसिमको कन्टेन्ट सहित त्यस किसिमको फर्म सहित पनि साहित्य निरन्तर लेखिँदै आइएको छ। त्यो साहित्य प्रतिवादी साहित्य होइन, त्यो साहित्य मार्क्सवादी साहित्य होइन, तर त्यो साहित्यले समाज रूपान्तरणको प्रक्रियामा आफ्नै किसिमले योगदान पनि दिएको छ, भोलि पनि दिन्छ। त्यसकारण त्यस्तो साहित्यलाई हामीले कसरी सम्बोधन गरेर जाने? यद्यपि कतिपय लेखकहरूको दृष्टिकोण होइन त्यस प्रकारको साहित्यलाई आलोचनात्मक यथार्थवादी साहित्यको रूपमा उल्लेख गरेर गए हुन्छ नि भन्ने पनि रहेको पाइन्छ। तर हाम्रो निष्कर्ष के हो भने आलोचनात्मक यथार्थवादी साहित्य भनेर मात्रै पनि त्यति पर्याप्त हुन्न कि समग्रमा प्रगतिशील साहित्य नै त्यस्तो साहित्यलाई भनिकन जानुपर्छ कि भन्ने हो। त्यही आधारमा यो रेखाङ्कन गरिएको हो। मैले अहिले संक्षेपमा यो विषयमा यति नै भने। अब पछि यो विषयमा अलिकति छलफल चल्यो भने आफ्ना कुरा राख्न। धन्यवाद। अमर दाई धन्यवाद तपाईँलाई। साह्रै राम्रोसँग विश्लेषण गर्नुभयो र हामीले के बुझ्यौँ त भन्दा प्रगतिवादी साहित्य भनेको मार्क्सवादी
ढङ्गबाट लेखिने साहित्य हो र प्रगतिशील साहित्य भनेको त्योभन्दा अझै फराकिलो पनि हुन्छ भन्ने किसिमले हामीले बुझ्यौँ। म डाक्टर पशुपतिनाथ तिमेल सिन्हाज्यूलाई अबको समय दिन चाहन्छु। पशुपतिनाथ दाइ, अब हामीले एकातिर चाहिँ प्रगतिशील लेखक सङ्घ भनेर केन्द्रमा गठन गरेको छ, अर्कातिर जनसाहित्यिक मञ्च भनेर गठन गरेको छ। यो जनसाहित्य र प्रगतिशील साहित्यमा चाहिँ के सम्बन्ध, फरक सैद्धान्तिक व्यवहारिक गरेको कुरामा फरक भएर त्यसरी यो फरक भएको हो कि, अथवा जनसाहित्य र प्रगतिशील साहित्य एउटै कुरो हुँदा हुँदै पनि अलग अलग मञ्चमा राख्नु परेको हो कि, जनसाहित्य प्रगतिशील साहित्यमा भएको सम्बन्ध र त्यो मञ्च र प्रगतिशील सङ्गठन अलग अलग हुनुको कारणहरू बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न। धन्यवाद। आज कार्यक्रमका संयोजकज्यू, मकालु साहित्य प्रतिष्ठान जो आयोजक है संस्था, म धन्यवाद दिन चाहन्छु र सबै साथीलाई नमस्कार। प्रश्न तपाईँले चाहिँ जिज्ञासाको रूपमा चाहिँ अगाडि सार्नु, जनसाहित्य र प्रगतिवादी साहित्य, प्रगतिशील साहित्यमा के अन्तर छ भन्ने कुरा। अमरजीले प्रशस्त मात्रामा प्रगतिशील साहित्य र प्रगतिवादका बारेमा चर्चा गरिसक्नुभयो र विशेष गरेर जनसाहित्य भनेको त्यो प्रगतिशील साहित्य नै हो र नेपालको सन्दर्भमा जनसाहित्य हुनाले जनताको साहित्य भनेर बुझ्ने गरिन्छ र त्यो जनताको साहित्य हुनाले जनताहरू त विभिन्न किसिमका विचारहरूमा वादहरूमा आधारित भएर अगाडि बढेका छन् र विशेष गरेर नेपालको चाहिँ स्थितिमा हेर्ने हो भनेदेखि जनसाहित्य भनेर चाहिँ त्यो जनताको गीत गाउने, जनताका कविता लेख्नेहरूलाई अलिकति त्यति भनौँ न त्यति महिमा नदिएको हुनाले यसलाई चाहिँ यो कम्युनिस्ट विचारधारातिर अलिकति चाहिँ ढल्किएको लागेकोलाई चाहिँ जनसाहित्यिक जनकवि भन्ने र अरूलाई चाहिँ प्रगतिशील भन्ने अथवा चाहिँ प्रगतिवादी भन्ने वा मार्क्सवादी भन्ने विभिन्न नामबाट हेर्ने गरेको पाइन्छ। विशेष गरेर शिक्षित समाजमा त्यति धेरै रूपमा थापित हुन नसके पनि जनताका एकदम सामान्य स्तरका जनताहरूले पनि पढ्ने र उनका पीर मर्का, उनका समस्याहरू, उनका समाजमा भएका उनीहरूका चाहिँ थिचोमिचोहरूलाई उद्घाटन गरेर चाहिँ फेरि जनताकै समक्ष चाहिँ प्रस्तुत गरिदिने साहित्य वास्तवमा जनसाहित्य हो र नेपालमा त्यो जनसाहित्यको चाहिँ काम गर्ने कामहरू मार्क्सवादी चेतनाबाट अलिकति भने पनि त्यसको चाहिँ प्रभाव परेको चाहिँ कवि लेखकहरूले, गीतकारहरूले, कलाकारहरूले चाहिँ त्यसलाई प्रयोग गरेको हुनाले उनीहरूलाई समग्र रूपमा चाहिँ जनसाहित्यिक जनकवि, कलाकार, जनताको साहित्य बोल्ने हुनाले जनशब्द प्रयोग गरेको र जनशब्द भन्नाले अब यसलाई चाहिँ के छ भने सुरुमा नेपालमा शब्दलाई चाहिँ लोक शब्दसँग जोडेर चाहिँ लोक साहित्यकार, लोकगीतकार, लोककवि पनि भन्न थालियो। अनि पछि त्यसलाई चाहिँ अलिकति चाहिँ राजनीतिक दर्शनले अलिकति मार्क्सवादसँग चाहिँ निकट हुन पुगेको र जनताका जल्ला बल्ला समस्याहरू, सामन्तवादका विरुद्ध चाहिँ सशक्त आवाजहरू र सामन्ती संस्कृतिका विरुद्ध चाहिँ सशक्त आवाजहरू उठाएर आएको हुनाले त्यसलाई जनसाहित्यकार भन्ने गरिएको हो र यो चाहिँ नेपालको सन्दर्भ हेर्ने जनसाहित्य भनेर अहिले चाहिँ प्रगतिशील भन्दा पनि अझ चाहिँ प्रगतिवादी वा मार्क्सवादी चेतनाले चाहिँ अलिकति पुष्ट भएको चाहिँ लेखन अभिव्यक्तिको क्षेत्रमा जोडिएकोलाई चाहिँ जनसाहित्य भन्ने चाहिँ प्रयत्न गरिएको हो। त्यसैले यसमा चाहिँ केही भिन्न पनि भए पनि मोटामोटी रूपमा चाहिँ यो चाहिँ जनसाहित्यकार, जनकवि यो भन्न चाहिँ यसरी भन्न लागेको हो र नेपालमा त्यस्ता संस्थाहरू जति खोलिएका छन् जस्तै जनसाहित्यिक मञ्च हैन, जनकलाकार मञ्च, यस्ता धेरै चाहिँ नामहरू चाहिँ जनशब्दसँग जोडिएको छ र त्यो जनशब्दसँग जोडिएको भनेको जनतासँग चाहिँ जोडिनुपर्छ। कला साहित्यहरू भनेका जनताका चाहिँ आवाजलाई चाहिँ बुलन्द पार्ने चाहिँ साहित्यिक मतलब एउटा माध्यम हो र त्यो माध्यममा जोडिनुपर्छ भन्ने चाहिँ मार्क्सवादी चाहिँ राजनीतिक चाहिँ व्यक्तिहरूले चाहिँ आफ्ना चाहिँ फिलोसफीमा त्यो कुरो चाहिँ भनेको हुनाले त्यसैले अनुसरण गरेर आउने क्रममा नै जनसाहित्य चाहिँ शब्द चाहिँ जोडिएको हो र यसमा चाहिँ अब नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि अब जनसाहित्य र लगभग प्रगतिशील वा प्रगतिवादी साहित्य चाहिँ एउटै सन्दर्भमा चाहिँ जोडेको चाहिँ हामीले पाउँछौँ। विशेष गरेर फेरि अहिले उसले पनि भन्नुभयो चाहिँ के अरे अमर गिरिजीले
प्रगतिशीलता, प्रगतिशील साहित्य, अब यसमा चाहिँ त्यसको बारेमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। वास्तवमा अब यो मार्क्स जनसाहित्य भने पनि, प्रगतिवादी साहित्य भने पनि वास्तवमा समाजमा विद्यमान कुरीति, धार्मिक आडम्बर, अन्याय, रूढिवाद, साम्प्रदायिक संकीर्णता, पुरोहितवाद, सामन्तवाद, पुँजीवाद, साम्राज्यवाद आदिको विरोध गर्दै तत्कालीन समाजमा जागरणमुखी चेतना पैदा गराउनु जनसाहित्यिक वा प्रगतिशील साहित्यको चिन्तन हो। र त्यसलाई अब राजनीतिक दर्शनसँग जोड्यो भनेदेखि, विशेष गरेर मार्क्सवादी दर्शनसँग चाहिँ त्यसलाई जोड्यो भनेदेखि प्रगतिवादी वा मार्क्सवादी साहित्य भन्ने हामीले भन्ने गरेका छौँ। कहिलेकाहीँ के हुन्छ भने नेपालको सन्दर्भमा अब प्रगतिशील भनेपछि कम्युनिस्टहरू हुन् भन्ने एउटा चाहिँ गैर कम्युनिस्ट धारका चाहिँ साहित्यिक वा चाहिँ लेखकहरू वा सङ्गठनहरूले चाहिँ आक्षेप लगाएको हुनाले यसले चाहिँ त्यो मान्यता पाएको हो। यद्यपि प्रगतिशील हुनको लागि मैले माथि भने ती 5-7वटा चाहिँ पक्षहरू ती हुनै पर्छ, र प्रगतिवादी हुनको लागि चाहिँ ती न्यूनतम शर्तहरू हुन्। ती न्यूनतम शर्त भएर त्यसपछि समाज रूपान्तरण गर्ने चेतना सहित, दृष्टिकोण सहित अगाडि बढ्यो भनेदेखि त्यसलाई चाहिँ हामी मार्क्सवादका चाहिँ विशेष गरेर मार्क्सवादका आधारभूत सिद्धान्त द्वन्द्वात्मक भौतिकवाद, ऐतिहासिक भौतिकवाद, यो दर्शनसँग जोडेर कला साहित्यलाई चाहिँ उन्न सक्यो भनेदेखि त्यो चाहिँ प्रगतिवादी साहित्य हुन्छ र त्यो चाहिँ साँचो अर्थको जनसाहित्य हुन्छ भन्ने कुराहरू पनि प्रष्ट छँदैछ। अब यसमा म केही कुराहरू थप्छु, जस्तै चाहिँ ऐ सिद्धान्त कुरामा केही त आइसकेका छन्। तैपनि हामीसँग चाहिँ सबभन्दा समस्याको कुरो के छ भने नेपालमा यी शब्दहरूको बुझाइ, यसको प्रयोगमा बुझाइ र लेखनमा पनि बुझाइको एकदम अभाव र त्यो एकरूपता नभएको पाइन्छ। मैले केही वर्ष अगाडि करिब 70 सालमा 70 सालमा होला, म त्यहाँ पूर्वाञ्चल स्तरको चाहिँ जनसाहित्यिक मञ्चको कार्यक्रममा, पूर्वाञ्चल क्षेत्रमा भएको कार्यक्रममा एउटा कार्यपत्र लेखेको थिएँ मैले। त्यहाँ इटहरीमा कार्यक्रम भएको थियो, तपाईँहरूलाई सम्झना होला पूर्वतिरको साथीहरूलाई। प्रगतिशील लेखनमा देखा परेका विद्यमान चुनौती र समाधानका उपायहरू भन्ने एउटा पेपर चाहिँ थियो। र के छ भने हामी सिद्धान्तलाई भन्दा पनि सिद्धान्त चाहिँ व्यवहारसँग कति जोडिएको छ, दृष्टिकोणहरू चाहिँ हामीले ग्रहण गरेको सिद्धान्त कति जोडिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। अहिलेको चाहिँ नेपालको चाहिँ समकालीन नेपालमा अहिले पनि के छ भने लेखनका क्षेत्रमा साहित्यकारहरूमा दृष्टिकोणमा ग्रहण गर्ने एउटा जटिल समस्या छ। हामी चाहिँ के भन्छौँ भनेदेखि अब नेपालमा त करिब 12-15वटा कम्युनिस्ट पार्टीहरू छन्। जुनसुकै कम्युनिस्ट पार्टीको सदस्यता लिए पनि कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि ऊ चाहिँ कम्युनिस्ट चाहिँ भइहाल्यो। अब उसको चाहिँ व्यावहारिक जीवन र चाहिँ कम्युनिस्ट पार्टी हुनको लागि चाहिँ न्यूनतम योग्यताहरू के हुनुपर्ने हो, दृष्टिकोण के हुनुपर्ने हो, व्यवहार कस्तो हुनुपर्ने हो, यो हामी खोज्दैनौँ। र तिनै चाहिँ राजनीतिक पार्टीका चाहिँ सदस्यता लिएका साथीहरूले कविता लेखिदिए, जस्तो सुकै लेखे पनि त्यो कवितालाई हामी चाहिँ प्रगतिवादी कविता भनेर चाहिँ व्याख्या गरिदिन्छौँ। र एउटा जटिल समस्या हामी समालोचकहरूमा पनि देखियो। कसैले चाहिँ अब त्यस्ता कविताहरू लेख्छन्, कविता सङ्ग्रह लेख्छन्, र हामी मार्क्सवादी दर्शनशास्त्रबाट चाहिँ सुरु गरेर उहाँका त्यो साथीका चाहिँ कविताहरूलाई सबै चाहिँ मार्क्सवाद सम्मत छन् भनेर चाहिँ हामीले त्यसलाई थापित गर्ने प्रयत्न गर्छौँ। र न्यूनतम रूपमा हामी आलोचनात्मक चेतना के अरे त्यो आलोचना गर्ने तार्किक आलोचना पनि हामी गर्दैनौँ। त्यहाँ उसलाई चाहिँ सकारात्मक रूपमा जे छ त्यो चाहिँ राम्रो छ भनिदिनु पर्ने छ। त्यो एउटा समस्या हाम्रो दृष्टिकोणको सवाल छ, एउटा छ। र अर्को भनेको हाम्रो लेखनहरूमा पार्टी चाहिँ वा जुनसुकै चाहिँ मतलब कम्युनिस्ट पार्टीका जुनसुकै धारमा रहेको भए पनि ती लेखनहरूमा उनीहरूका लेखनमा चाहिँ साम्राज्यवाद, सामन्तवाद विरोधी चिन्तनलाई अन्तर्वस्तुको रूपमा ग्रहण गरेको छ कि छैन। हामी अन्तर्वस्तु कस्तो अन्तर्वस्तु प्रयोग गर्छौँ? अन्तर्वस्तुमा चाहिँ साम्राज्यवाद, सामन्तवाद, पुँजीवाद र तिनले चाहिँ उत्पादन गरेका वा तिनले चाहिँ परिपोषण गरेका चाहिँ प्रतिध्रुवीय साहित्यकारहरू, साहित्यिक चाहिँ मान्यताहरूमा हामी कतिको बहस चलाउँछौँ, यो पनि समस्या छ हामीसँग। र अर्को चाहिँ द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादलाई चाहिँ बुझ्ने समस्या पनि एउटा चाहिँ जटिल समस्या छ। हाम्रो लेखनमा चाहिँ अहिले सबभन्दा जटिल समस्या भनेको चाहिँ ती कुराहरू छन्। र अन्तर्वस्तु चाहिँ ग्रहण गर्दाखेरि अब हामी फेरि दुईवटा कुरा छन्। अब अहिले चाहिँ के छ भने अन्तर्वस्तु साहित्यमा अन्तर्वस्तु चाहिँ प्रमुख कुरा हो कि त्यसको रूप पक्ष वा के अरे त्यसको चाहिँ छन्द लय मिलेको चाहिँ त्यो पाठ हो रूप पक्ष।
त्यो चाहिँ प्रमुख कुरा हो भन्ने कुरामा पनि केही विवादहरू छन्। र हामी के छ भनेदेखि यसमा चाहिँ अन्तर्वस्तु भनेको प्राथमिक विषय चाहिँ हो। पहिला त विषय के दिने भन्ने कुरा हुन्छ। हामी विषय दिइसकेपछि अनि त्यो विषयलाई चाहिँ प्रस्तुत गर्दा विषयले चाहिँ अन्तर्वस्तुले चाहिँ रूपको निर्धारण गर्ने हो। अन्तर्वस्तु नै छैन भनेदेखि त्यो एकदम छन्द मात्रै मिलायो भने त्यो चाहिँ के हुन्छ भने त्यो श्लोक हुन्छ, कविता हुँदैन। कवितामा चाहिँ भाव पनि हुनु पर्यो, विचार हुनु पर्यो, त्यसपछि चाहिँ त्यसको चाहिँ लय आदि चाहिँ त्यसका चाहिँ शैली शिल्प पक्षहरू पनि हुनु पर्यो, रूप आवरण पनि राम्रो हुनु पर्यो। तर मूल कुरो भनेको रूप आवरणको भन्दा त्यसको आन्तरिक पक्ष वा चाहिँ भाव पक्ष त्यो चाहिँ सुन्दर हुनुपर्छ। त्यो सुन्दर भनेको के हो भन्दाखेरि त्यसका बारेमा चाहिँ अलिकति विवादहरू छन्। जेसुकै भए पनि साम्राज्यवाद, विस्तारवाद, हरेक किसिमका रूढिवाद, जातिवाद, यी उच्च नीचका कुराहरू हैन, कालो गोरोको कुराहरू, यी सबै पक्षहरू चाहिँ के छन् भने समाजमा चाहिँ जबसम्म रहन्छ र तिनका बारेमा चाहिँ जबसम्म तिनलाई चाहिँ तिनका बारेमा हेर्ने दृष्टिकोण जबसम्म परिवर्तन हुँदैन तबसम्म अन्तर्वस्तुले चाहिँ त्यो कुरो माग गरिरहेको हुन्छ र त्यो अन्तर्वस्तुले धान्न सक्ने किसिमको चाहिँ रूप पक्षको प्रयोग गर्नुपर्छ। तर प्रगतिशील साहित्य लेखनमा वा प्रगतिशील साहित्य लेखनमा अहिले के छ भने रूप पक्षलाई छन्दमा चाहिँ मतलब अहिले केही साथीहरू काठमाडौँमा चाहिँ छन्दवादी आन्दोलन त चलाउनु भएको छ, आफूलाई प्रगतिशील वा प्रगतिवादी पनि भन्नुहुन्छ, तर उहाँ चाहिँ छन्द श्लोक मिलाउनुहुन्छ। त्यो श्लोकले माग गरेको अन्तर्वस्तु र त्यो अन्तर्वस्तुसँग जोडिन आउने चाहिँ दर्शनसँग चाहिँ उहाँको व्यवस्था छ। र यो जटिल समस्या नेपालको प्रगतिशील धारका, प्रगतिवादी धारका वा मार्क्सवादी लेखकहरूका, विचारकहरूका लेखनमा चाहिँ असाध्यै गन्जागोल भएर त्यसलाई नबुझे जस्तो एक वस्तुलाई अर्को वस्तुसँग चाहिँ घुलमिल गराएर यो उत्तर आधुनिकतावादी गन्जागोलभित्र चाहिँ उहाँहरू फस्नु भएको छ। यो समस्या चाहिँ नेपालमा अहिले देखिएको छ। दोस्रो कुरो, प्रगतिशील लेखन वा जनसाहित्यिक लेखनमा अर्को कुरो के हो त भन्दा हामीले चाहिँ यो यथार्थ दृष्टिकोण चाहिँ कस्तो बनाउनु पर्ने, दृष्टिकोण यथार्थ दृष्टिकोणलाई हामीले शैली मान्ने हो कि त्यसलाई अन्तर्वस्तुको रूपमा हेर्ने हो भन्ने कुरामा पनि विवाद छ। हामीले लेख्न खोजेको विषयवस्तुहरू, भन्न खोजेको कुराहरू यथार्थ जीवनसँग मेल खान्छ कि खाँदैन। त्यसैले चाहिँ यसलाई चाहिँ अन्तर्वस्तुको यो विषयमा चाहिँ यथार्थलाई चाहिँ यथार्थ दृष्टिकोणको उपयोग गर्ने सम्बन्धी एउटा समस्या छ, त्यो धारणा निर्माण गर्ने समस्या छ। प्रगतिशील साहित्य लेखन भनेको यथार्थ दृष्टिकोणको कलात्मक प्रक्षेपण वा पुनःसृजन गर्ने चाहिँ मान्यता हो। त्यसैले यसले चाहिँ यथार्थको कलात्मक प्रतिबिम्बन भनेको कोरा फोटोकपीमा गर्नुपर्छ भन्ने कुराले चाहिँ मान्दैन र त्यो चाहिँ एकदम फोटोकपीको रूपमा होइन, यथार्थको उपयोग चाहिँ गर्नुपर्छ। यो समस्याबाट चाहिँ केही भयो समस्या? डाक्टर अलिकति मैले अनुरोध गरेँ थोरै, अरू सबैको अनम्युट गरिदिनु हुन अनुरोध गरेँ सर। सुरज सर थोरै मैले अनुरोध गरेँ अलिकति। सुरज सर अरू हामी सबैको अनम्युट गरिदिनु हुन हार्दिक अनुरोध छ। म अगाडि बढेँ है त। म्युट। अहिलेको प्रगतिशील लेखनको मूल समस्या भनेको चाहिँ अन्तर्वस्तुमा यथार्थको उपयोग गर्ने कुरा चाहिँ एकदम चाहिँ जटिल हो। कहिलेकाहीँ के हुन्छ भने अनावश्यक भावनात्मक कुराहरू जोडेर यथार्थ तथ्य मतलब वर्तमान चाहिँ उसमा देखिएको चाहिँ समकालीन जीवनमा देखिएको चाहिँ यथार्थलाई त्यसको चाहिँ ग्रहण गर्न नसकेर, यथार्थलाई राम्रोसँग चाहिँ त्यहाँका भावनात्मक रूपमा ग्रहण गर्न नसकेर अगाडि बढेको चाहिँ यो लेखन चाहिँ प्रगतिशील लेखनमा चाहिँ अहिले छ। अथवा जनसाहित्य लेखनलाई पनि हामी त्यो प्रगतिशीलकै समय कक्षमा राख्न सकिन्छौँ। त्यसैले एउटा यो चाहिँ के हो त भन्दा अनि एउटा चाहिँ अन्तर्वस्तु भयो, अर्को भनेको चाहिँ अन्तर्वस्तुमा यथार्थको उपयोग कसरी गर्ने भन्ने चाहिँ एउटा हो र अर्को यथार्थको उपयोग चाहिँ शिल्प चेतना कस्तोको हुनुपर्ने, यी दुईटाको तालमेल नहुँदाखेरि यो प्रतिध्रुवीय चाहिँ लेखनबाट चाहिँ यो सस्ता कोरा नारा जस्ता छन् भन्ने कुरो चाहिँ प्रगतिशील लेखकहरूलाई, जनसाहित्यिक लेखकहरूलाई चाहिँ भन्ने गर्छन् र त्यसपछि जनसाहित्य लेखकहरूलाई चाहिँ उपेक्षा गर्ने कारण के हो त भन्दा शिल्प पक्षमा ख्याल गर्दैनन्। कलाको लागि भन्नेहरूले चाहिँ बढी आक्षेप गर्छन्। वास्तवमा चाहिँ दुईटै कुरा, कलालाई उपेक्षा गर्न हुँदैन, तर कला कस्तो हुनु पर्यो भने
अन्तर्वस्तु चाहिँ जनपक्षीय हुनु पर्यो, जनताको पक्षमा हुनु पर्यो, जनताको हितमा हुनु पर्यो, जनताको हितमा आएको अन्तर्वस्तुलाई राम्रो कलासँग जोड्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ कुरा हो। दोस्रो कुरो चाहिँ समस्या दोस्रो कुरो के हो त भन्दा जनसाहित्यमा वा प्रगतिवादी साहित्यमा हामी जुन चाहिँ प्रगतिशीलताको कुरा गरिरहेका छौँ, त्यो प्रगतिशीललाई पनि अब प्रगतिवादको चाहिँ निकट, किनभने प्रगतिशील न्यूनतम गुण नभइकन प्रगतिवादमा जान सक्ने कुरो रहेन। जनसाहित्यले पनि त्यही ग्रहण गरिरहेको छ। र त्यसमा के हुन्छ भने दार्शनिक दृष्टिकोण र वैचारिक प्रतिबद्धताको सीमा के हो, कुन सीमासम्म गएर चाहिँ हामीले चाहिँ त्यो चाहिँ दर्शनलाई चाहिँ अगाडि बढाउने हो र त्यो चाहिँ वैचारिक प्रतिबद्धता आवश्यकता हो कि अब अहिलेको समाजमा अब विशेष गरेर पुँजीवादी साम्राज्यवादी चिन्तन बोकेको स्वच्छन्दतावादी साहित्यको चाहिँ मान्यता, जसले आफूलाई चाहिँ खुला स्वतन्त्र, एकदम खुला स्वतन्त्र भन्छ र उसले चाहिँ हरेक चिजलाई चाहिँ खुला स्वतन्त्रता भन्छ, त्यो नाङ्गो स्वतन्त्रताको चाहिँ गर्छ र आफूलाई चाहिँ हरेक कोणबाट चाहिँ आफूलाई चाहिँ केन्द्र बनाएर व्यक्तिवादलाई चाहिँ केन्द्र बनाएर हिँड्छ। यो स्वच्छन्दतावादी साहित्य लेखनको चाहिँ एउटा चाहिँ विशिष्टता हो। उसले व्यक्तिवादलाई महत्त्व दिन्छ र ऊ चाहिँ कहिले असङ्गठित भन्छ, पार्टीमा गए पनि म असङ्गठित हुँ भन्छ। तर त्यो किसिमको धार प्रगतिशील लेखनमा चाहिँ जोड्न जरुरी छ कि छैन, यसमा चाहिँ एउटा चाहिँ छलफलको चाहिँ बढी छलफलको चाहिँ विषय छ यो। त्यसैले वैचारिक प्रतिबद्धता पनि चाहिन्छ। अब यहाँ पार्टी प्रतिबद्धता भन्ने कुरा भन्दा पनि वैचारिक प्रतिबद्धता आयो भने, दर्शन र विचारमा प्रतिबद्धता आयो भने स्वभावैले त्यसले चाहिँ कालान्तरमा पार्टीसँग चाहिँ पार्टीको चाहिँ माग पनि गर्छ होला। यो कुरा चाहिँ एउटा समस्या भयो। अब अर्को कुरा के छ भने प्रगतिशील लेखनका लागि अहिले चाहिँ वैज्ञानिक दृष्टिकोण आवश्यक पर्छ। जनसाहित्यले पनि त्यही नै माग गर्छ, वैज्ञानिक दृष्टिकोण। हरेक कुराले चाहिँ वैज्ञानिक, जस्तै अहिले नै हेरौँ, अब यतिखेर चाहिँ कोरोना चाहिँ लागेको छ जताततै होइन, विश्वभरिलाई चाहिँ आक्रान्त पारेको छ। अब यो कोरोना चाहिँ लाग्यो भने के भन्ने चलन थियो पहिला भने, पहिला मतलब चाहिँ धार्मिक अन्धविश्वासले अब कोरोना पनि चाहिँ त्यो सल्किया छ। कोरोनाले हेरेको हरेक चिजलाई चाहिँ के छ भने यो दैवले चाहिँ गरेको कुरा हो, ईश्वरले बनाएको कुरा हो र ईश्वरबाटै यो सबै कुरा चाहिँ समाधान हुन्छ भन्ने जुन छ। हुँदाहुँदै इन्डियामा चाहिँ अहिले चाहिँ के कोरोनेश्वर महादेव पनि स्थापना गरे योगी आदित्यनाथले, तपाईँले पढ्नुभएकै होला। त्यस्तै कतिपय चर्चमा पनि त्यस्तै आए चाहिँ, त्यो चाहिँ चर्चका पादरीहरूले पनि मतलब ईश्वरले यो सबै खाले चाहिँ मतलब चाहिँ सबै खाले चाहिँ धार्मिक चाहिँ मतमा चाहिँ यो कुरा चाहिँ, त्यसैले यो कुराहरूलाई चाहिँ हामीले वैज्ञानिक रूपमा अलि हल्ला भयो गरी साथीहरू। सबैलाई म्युट गरिदिनु न। डाक्टर साहब विषयलाई बोल्ने बेलामा अनम्युट गर्दा भइहाल्छ। अलिकति छुट्याइदिनु भयो भने राम्रो हुन्छ। म ठिक यति सिद्ध्याउँछु। मैले चाहिँ त्यो वैज्ञानिक चाहिँ चेतना हामी अहिले चाहिँ किन छ भन्ने कुरामा हो। वैज्ञानिक दृष्टिकोण हामीसँग हुनुपर्छ भने चाहिँ, जस्तै कुनै रोग लाग्यो भने त्यसलाई चाहिँ रोग निको पार्नको लागि यो विभिन्न किसिमका चाहिँ यो अद्भुत शक्तिहरू, अमानवीय शक्तिहरू, जस्तो अमानवीय हुनाले चाहिँ या राक्षस हुन्छ या दानव हुन्छ, दुइटै चाहिँ अमानवीय हुन्। मानवभन्दा इतरका चाहिँ तत्त्वहरू तिनले चाहिँ समाधान गर्न सक्दैन भन्ने विश्व दृष्टिकोणलाई चाहिँ अब मार्क्सवादीहरूले, प्रगतिशीलहरूले चाहिँ ग्रहण गर्नै पर्छ। यसरी हेर्दा शास्त्रीयतावाद र स्वच्छन्दतावाद भनेका चाहिँ भौतिकवादी, अवस्तुवादी, रहस्यवादी, कल्पनावादी र मिथ्या चेतनावादी चिन्तनका अभिव्यक्ति हुन्। त्यसबाट चाहिँ प्रगतिशील वा जनसाहित्य लेखन चाहिँ मुक्त हुनुपर्छ। म फेरि दोहोऱ्याएर भन्छु, प्रगतिशील वा जनसाहित्यकार हुनेहरूले चाहिँ शास्त्रीयतावादले चाहिँ गरेको चाहिँ एउटा के अरे सामन्तवादमा विकसित भएको शास्त्रीयतावाद, पुँजीवादी साम्राज्यवादमा विकसित भएको स्वच्छन्दतावादका अभौतिकवादी, अवस्तुवादी, रहस्यवादी, कल्पनावादी, मिथ्या चेतनावादी चिन्तनका अभिव्यक्तिलाई गलत हुन् भन्ने साबित गर्दै सामाजिक जीवनका, देखिँदा जीवनका, यथार्थ जीवनका कुराहरूलाई नै ग्रहण गर्न सक्नुपर्छ। वैज्ञानिक दृष्टिकोण हो। यो वैज्ञानिक दृष्टिकोण चाहिँ आउन चाहिँ हाम्रो प्रगतिशील धारको चाहिँ लेखनहरूमा अझै आउन सकेको छैन। त्यसैले धर्म र ईश्वर प्रतिको दृष्टिकोण छ। अब जबसम्म चाहिँ द्वन्द्वात्मक भौतिकवाद
लाई चाहिँ ग्रहण गर्न सकिन्न। यो धर्म र ईश्वर सम्बन्धी दृष्टिकोणका बुझाइ पनि गलत हुन्छन्। अब कतिपय मान्छेहरू के भन्छन् भने हाम्रै प्रगतिशील प्रगतिवादी साहित्यकारहरू पनि ठुला ठुला हुनुहुन्छ, पार्टीका पल्लो चाहिँ तहमा पुग्नु भएको छ, तर उहाँले चाहिँ हेर्ने र आफ्नो व्यवहारमा प्रयोग गर्ने कुरा चाहिँ अब उहाँहरू चाहिँ बाहिर भन्दा वा प्रशिक्षणमा जाँदाखेरि चाहिँ यो चाहिँ धार्मिक अविश्वास मतलब यो अन्धविश्वास मान्नु हुँदैन भन्नुहुन्छ। तर आफै होइन त्यो चाहिँ देवतालाई पूजा गर्ने विभिन्न किसिमका चाहिँ विधि विधान प्रयोग गरेर हिँड्ने प्रयोग गर्नुहुन्छ, पूजा लगाउनुहुन्छ, औँठी लगाउनुहुन्छ, चाहिँ कति भनौँ न चाहिँ 10वटा औँलामा चाहिँ 12वटा औँठी लाएर हिँड्नुहुन्छ। तपाईँ हामीले देखेकै चाहिँ विद्वान साथीहरू हुनुहुन्छ, पिएचडी गरेकै साथीहरू हो, प्रोफेसर नै हो। समाजमा चाहिँ यो छ। त्यसैले यसलाई चाहिँ निराकरण गर्नको लागि अहिलेको चाहिँ जनसाहित्यले वा अहिलेको चाहिँ मार्क्सवादी साहित्यले त्यो चाहिँ त्यो पक्षमा चाहिँ लाग्नुपर्छ। र अर्को कुरा भनेको अब जस्तै विशेष गरेर नेपालमा अब यो सुगौलीको सन्धिभन्दा अगाडि चाहिँ भारतीय संस्कृतिले चाहिँ प्रभाव पारेको थियो नेपालमा। नेपालमा त आदिम युगदेखि नै नेपाल चाहिँ बहुधार्मिक र बहुसांस्कृतिक मान्यता भएको देश हो। तर पनि अब पछि सुगौलीको सन्धि अगाडि चाहिँ एउटा खालको आयो, सुगौलीको सन्धिपछि चाहिँ पाश्चात्य यो साम्राज्यवादी संस्कृतिले पनि एकदम चाहिँ हस्तक्षेप गर्यो। र अहिले चाहिँ लेखिएका चाहिँ गैर प्रगतिवादी साहित्यमा भन्दा पनि साहित्यमा त त्यो जानि नै भयो, प्रगतिशील धारको साहित्यमा पनि त्यो चाहिँ हस्तक्षेपकारी भूमिकाले चाहिँ ठुलो चाहिँ प्रभाव पारेको देखिन्छ, किनभने उहाँहरूको अहिलेको प्रभाव छन्। एउटा पाटो यो छ। अर्को कुरो नारीहरूको चाहिँ लाई हेर्ने दृष्टिकोण पनि अलिकति सङ्कीर्ण समाज हो हाम्रो चाहिँ समाज। तर नारीका बारेमा हेर्दाखेरि दुईटा चाहिँ छन्। एउटा त नारीवादी अधिकारवादी भन्ने चाहिँ एउटा चाहिँ आन्दोलनको रूपमा पनि आएको छ। मूल कुरा भनेको अब नारीले लेखेको चाहिँ नारीवादी वा नारीकै हितमा हुन्छ कि हुँदैन भनेर हेर्ने हो भने कतिपय चाहिँ नारीहरूले चाहिँ महिलाहरूले लेखेकै साहित्यिक कृतिहरू पनि पितृसत्तात्मक सोचबाट उठेका साहित्य पनि छन्। अनि वाद वा आन्दोलनको रूपमा हेर्दाखेरि नारीवादमा स्वच्छन्दतावादी, मैले पहिले नै भने स्वच्छन्दतावाद वा पुँजीवादी चेतनाबाट उठेका नारीवादी चाहिँ लेखकहरू पनि छन्, ती सबै छन्। र प्रगतिशील पक्षले चाहिँ के गर्ने त भन्दा प्रगतिशील वा चाहिँ जनसाहित्यले चाहिँ लेख्ने कुरा के हो भन्दाखेरि माथि भने जस्तै दर्शन प्रष्ट हुनु पर्यो, ऐतिहासिक द्वन्द्वात्मक ऐतिहासिक र भौतिकवादी चाहिँ द्वन्द्व, अर्थात् मार्क्सवादी चाहिँ द्वन्द्वमा चाहिँ द्वन्द्वको राम्रो चाहिँ त्यो ज्ञान पनि लिनु पर्यो। मिथ्या चेतनाहरूका हरेक कोणबाट चाहिँ प्रहार गर्दै जानु पर्यो र पितृसत्तात्मक समाजमाथि प्रहार गर्ने चाहिँ एउटा चाहिँ हुन्छ र त्यसलाई व्यवस्थित रूपमा दार्शनिक रूपमा र राजनैतिक रूपमा पनि सङ्गठित रूपमा अगाडि बढाउन चाहिँ जरुरी छ। यी समस्याहरू प्रगतिशील लेखनमा छन् र मोटामोटी रूपमा प्रगतिशील लेखन वा प्रगतिवादी लेखन र जनसाहित्य लेखन भनेको सारमा शब्दको प्रयोग गर्नुभन्दा पनि शब्दले के भने कस्ता शब्द प्रयोग गर्यो भन्नुभन्दा पनि सारमा तिनीहरू एउटै कित्तामा बस्ने एउटै प्रवृत्ति बोकेका चाहिँ दृष्टिकोण भएका पद्धति वा लेखनहरू हुन् र ती चाहिँ मार्क्सवादबाट अनुप्रेरित छन्। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यति नै भनौँ अहिलेलाई। हुन्छ डाक्टर साहब, म हजुर म फर्केर आउँछु नि हजुरसँग। डाक्टर साहबले भन्नुभयो अब यो जुन छ नि हजुरको चाहिँ यो इटरीको कार्यक्रम, यो कार्यक्रममा हजुरले कार्यपत्र प्रस्तुत गर्दा टिप्पणी गर्ने हाम्रो डाक्टर अमर गिरिज्यू हुनुहुन्थ्यो र म पनि त्यो कार्यक्रममा चाहिँ सायद मदनास प्रशिक्षण कोशी पूर्व शाखाले आयोजना गरेको थियो। एकजना साहित्यिक मान्छे म पनि त्यहाँ सम्मानित भएको थिएँ, मिठो सम्झना छ तपाईँको। यो पुरै यो कार्यपत्रको सार संक्षेप पनि यहाँ अहिले आयो, हामीलाई बडा खुसी लाग्यो। अहिले मेरो अगाडि हाम्रो जुममा हाम्रो पनि प्रगतिशील लेखक सङ्घका सचिव, मकालु साहित्य समाजका सचिव मेरो साथी भरत कुडुङजी हुनुहुन्छ। ल सर तपाईँ नमस्ते गर्नुहोस्, परिचय गराउनुहोस्। अनि लक्ष्मी अति ढुङ्गाना बहिनी देखा परिसक्नु भएको छ। अनि त्यस पछाडि चाहिँ मैले यहाँ ग्यालेक्सी A10 मा मैले हाम्रो चाहिँ आदरणीय अम्बिका खवाज्यू, त्यस्तै बिन्दु दाहालज्यू यहाँ आइसक्नु भएको मैले सङ्केत पाएँ। र यसै गरिकन हाम्रा कार्यक्रममा साथीहरू
आइराख्नु भएको छ। अब म चाहिँ कार्यक्रममा अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो नारीहरूले लेखेर पनि साहित्य विश्लेषणात्मक सोच चाहिँ ग्रसित हुनसक्छ र पुरुषहरूले लेखे पनि साहित्य नारीवादी हुनसक्छ। म आदरणीय दिदी मिश्र वैजयन्ती एकदम प्रखर विचारक पनि हुनुहुन्छ उहाँ र मिश्र वैजयन्तीज्यूको ध्यान तान्न चाहन्छु। यो प्रगतिवादी लेखन र नारीवादी लेखन अथवा नारीवादी सिर्जना अनि प्रगतिवादी लेखनमा नारी हस्ताक्षरको उपस्थितिका बारेमा नेपाली साहित्यको सन्दर्भमा अत्यन्त छोटोमा चर्चा गरिदिनुहोस् न। मिश्र दिदी नमस्कार। श्रद्धेय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अमरगिरीज्यू, प्रमुख वक्ता तथा वक्ता आदरणीय डाक्टर पशुपति तिमसिनाज्यू, मकालु तथा प्रगतिशील लेखक सङ्घ सभाका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रगतिशील लेखनमा रहेर आजको कार्यक्रममा जोडिनुभएका, साहित्य लेखन गरेर आजको कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सहभागीज्यूहरू, हामी अघिसम्म 17 जना थियौँ, अहिले 16 जना भएछौँ। अहिले यो कार्यक्रममा जोडिन पाउँदा मलाई एकदम खुसी लागेको छ। धन्यवाद आयोजक होस्ट ताराबहादुर बुढाथोकीज्यू। भर्खरै मात्र अत्यन्त समृद्ध विचार प्रस्तुत गरिसक्नु भएको छ आदरणीय अमरगिरीज्यू तथा पशुपति तिमसिनाज्यूले। उहाँहरूले जे जस्ता कुराहरू भनिसक्नु भएको छ, मलाई सोधिएको प्रश्नको जवाब पनि त्यही आइरहेको थियो। त्यसकारण मैले भन्नु भनेको एउटा वक्ताको रूपमा उपस्थित हुनु पनि हो। मलाई सोधिएको छ नारीवादी लेखन कस्तो अवस्थामा गइरहेको छ, अहिले कस्तो छ। वास्तवमा मार्क्सवादी लेखन गरिरहँदाखेरि त्यहाँ नारीवादी लेखन भनेर छुट्टै व्याख्या गरिएको पाइँदो रहेछ, पछिल्लो चरणमा पाइएको हो। सम्पूर्ण किसिमका उत्पीडनहरूको उन्मूलन साथसाथमा नारीवादी उत्पीडनहरू पनि उन्मूलन हुनाले ती लेखन नारीवादी लेखनको रूपमा छुट्टै व्याख्या गरिएको, विशेष रूपमा व्याख्या गरिएको पाइएन। तर पछिल्लो चरणमा नारीवादीहरूले लेखनका साहित्यिक लेखनकै तर्फबाट राजनीतिक चिन्तनलाई छोडेर विचारलाई आधार बनाएर अधिरचनाका रूपमा साहित्यको सिर्जना गर्दै नारी मुक्तिका निम्ति संलग्न रहने अवस्थामा नारीवादी लेखनलाई अगाडि बढाइँदै आइएको पाइन्छ। खास गरी महिला मुक्तिसँग सम्बन्धित लेखनका रूपमा छुट्टै एउटा महिला मुक्तिसँग सम्बन्धित सङ्गठन बनाएर सङ्गठनात्मक रूपमा लेखन गरेको पाइँदैन। यो चाहिँ राजनीतिक रूपमा मार्क्सवादसँग सम्बन्धित अथवा कम्युनिस्ट पार्टीहरूसँग सम्बन्धित विभिन्न वर्गीय सङ्गठनहरू छन् र तिनै वर्गीय सङ्गठनमा रहेर राजनीतिक विचारलाई अभिवृद्धि गर्दै समाजमा हुन सक्ने विभिन्न किसिमका उत्पीडन विषमताहरूका विरुद्धमा लड्दै जाने नारीहरू र त्यससँग सम्बन्धित वैचारिक अध्ययन गर्ने नारीहरूले त्यसलाई लेखन गर्दै आउनु भएको हो। अब मैले के भन्नुपर्छ भने नारीवादी लेखन वास्तवमा पार्टीसँग सम्बन्धित भएर लेख्ने अर्थात् पार्टीका सङ्गठित सदस्यले लेख्ने रचना चाहिँ प्रगतिवादी साहित्य अथवा प्रगतिशील साहित्य हो, या असङ्गठित सदस्यले पनि मार्क्सवादी चिन्तनमा रहेर लेख्ने साहित्य चाहिँ प्रगतिवादी साहित्य अथवा प्रगतिशील साहित्य हुन सक्छ भन्ने कुराहरूमा नै हामी धेरै समय अगाडिदेखि विवाद पनि गर्दै आउँदैछौँ। कतिपय असङ्गठित सदस्यहरू जो वास्तवमा साधारण सदस्य पनि हुनुहुन्न,
उहाँहरूले पनि प्रगतिवादी प्रगतिशील साहित्य लेखेर आइराख्नु भएको छ, तर उहाँहरूलाई वास्तवमै किनारीकृत गरिएको अवस्था छ र त्यतिखेर सधैँ आफूलाई म किनारीकृत भइरहेको छु भन्ने अनुभूति हुन्छ र सङ्गठित सदस्यले कहिलेकाहीँ मार्क्सवादी रचना, मार्क्सवादी विचार अन्तर्यमा मार्क्सवादी विचार नरहेर पनि साहित्यको सिर्जना गरिरहेको हुन्छ। त्यस्तो खालको साहित्य चाहिँ फेरि प्रगतिशील प्रगतिवादी साहित्यको रूपमा चाहिँ हामीले भरपुर मात्रामा त्यसलाई समृद्ध बनाउने समीक्षा तथा समालोचना गरेर त्यसलाई अगाडि बढाइराखेको पनि पाइन्छ। यस अर्थमा के देखिन्छ भने वास्तवमा नारीवादी साहित्यलाई अत्यन्त उत्कृष्ट ठाउँमा पुर्याउनका निम्ति पनि त्यो वास्तवमा रचना कस्तो छ र लेखकको कसरी लेखिरहेको छ, यो सङ्गठित छ र असङ्गठित छ भन्ने मात्रै हेर्ने कि रचना पनि कस्तो छ भनेर हेर्ने हो, यो विषयलाई ध्यान दिनु आवश्यक छ जस्तो मलाई लाग्छ। कहिलेकाहीँ धेरै लेखकहरू चाहिँ एकदमै निराश भएको अवस्थामा कहाँनिर पुगिन्छ भने राज्यले अथवा सङ्गठनले एड्रेस गर्नुपर्ने जब अवस्था आउँछ, सङ्गठनले खोजी गर्नुपर्ने जब अवस्था आउँछ, त्यतिखेर त्यस्ता सदस्यहरू चाहिँ बाहिर गइराखेको अथवा सँगसँगै नरहिरहेको अथवा म एक्लै छु अथवा म टाढा भएँ भन्ने जस्तो अनुभूति भएर उसले चाहिँ आफ्नो कित्ता परिवर्तन गरिदिन सक्छ, उसले बाटो परिवर्तन गरिदिन सक्छ। त्यो अवस्था चाहिँ मैले देखेको छु र यो नारीवादी लेखन अथवा महिलाहरू लेखन, नारीवादी लेखनको विषयमा त म त्यति धेरै विश्वास पनि गर्दिनँ। त्यो नारीवादी लेखन मात्रै भन्न हुँदैन, नारी मुक्ति लेखन भन्नुपर्छ। नारीसँग सम्बन्धित विभिन्न किसिमका उत्पीडनहरूको उन्मूलनका निम्ति लेख्ने लेखन भन्नुपर्छ। नारीका पक्षमा मात्रै, पुरुषहरूको चाहिँ विपक्षमा सधैँ विरोध गरेर मात्रै लेख्नुपर्छ भन्ने आशयले लेख्ने रचनाहरू समक्ष चाहिँ त्यस्ता खालका रचनाप्रति चाहिँ मेरो त्यति धेरै झुकाव छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने महिलाहरूले एकदमै महिला भएकै नाताले आफूले चाहिँ बढीभन्दा बढी न्याय पाउने हिसाबले आन्दोलन गर्दा अथवा वैचारिक लेखन गर्दा त्यही कुराले चाहिँ पुरुषलाई अन्याय भइराखेको पनि हुनसक्छ। तर कति सन्तुलित कुराहरू गर्नुपर्ने हो भन्ने विषयलाई चाहिँ हामीले वैचारिक रूपमा त्यसको बहस गरेर निष्कर्षमा पुगिकन लेख्नुपर्छ जस्तो लाग्छ। नेपालमा त्यसरी लेख्नका निम्ति सङ्गठित रूपमा महिलाहरू त्यति धेरै कतै पनि मैले त्यस्तो भएको पाउँदिनँ। साना के हो नेटै गडबड भयो। वैजयन्ती दिदीलाई के होइन, भयो हाम्रो बात होइन, उताबाट गडबड भयो। उहाँको समस्या भए जस्तो छ तारा सर, हामी अगाडि बढ्दै गरौँ होला। त्यसो भए अब यसो गरौँ। वैजयन्ती दिदीले नै अघि भन्दै हुनुहुन्थ्यो नारी स्रष्टाहरू, प्रगतिशील स्रष्टाहरू चाहिँ नि आफ्नो समूहहरूमा कहिलेकाहीँ अलगिएको जस्तो अनुभव गर्ने, कहिलेकाहीँ चाहिँ त्यसो भएर बगालबाट पनि कहिलेकाहीँ त्यो टाढी नै पुग्ने, आफूलाई हेन्ता बोधहरू गर्ने, त्यस्तो एउटा सिर्जना, त्यस्तो एउटा कला, त्यस्तो साहित्य, त्यस्तो चिजहरू पनि चाहिँ अलिकति राज्यबाट कहिलेकाहीँ उपेक्षित पनि हुन सक्ने जस्तो सङ्केत मैले पाएँ। हामीलाई नेपालमा हामीले चाहिँ निर्वाचित गरेर जनप्रतिनिधिका रूपमा हामीले चाहिँ निर्वाचित गरेका आम नेपालभरिका अब महिला दिदीबहिनीहरू अब हुनुहुन्छ, महिला पुरुषले भनौँ, हाम्रो अम्बिका खवास यहाँ हुनुहुन्छ, के चाहिँ अब यो प्रगतिशील लेखन, प्रगतिवादी लेखकहरू, प्रगतिशील लेखन, जनसाहित्य सधैँ चाहिँ अब प्रगतिशील राज्य सत्ता हुँदा पनि जनसाहित्य प्रतिपक्षमै भएर नै हो कि, अथवा जनसाहित्य, जनसिर्जना, जनकलाको सिर्जना गर्ने मान्छेहरू, त्यस्ता समूहहरू, त्यस्ता व्यक्तिहरूलाई चाहिँ राज्यले गाउँ नगरदेखि लिएर तपाईँको चाहिँ जिल्ला, सङ्घ, प्रदेशसम्मका सबै तहबाट चाहिँ उचित किसिमको वातावरणहरू निर्माण गरिनुपर्ने हो जस्तो लाग्छ। र अब यसको निम्ति चाहिँ नि हाम्रो सरकारले खास गरी जिल्ला समन्वय नगरहरू, प्रदेशहरूले के कस्तो किसिमको चाहिँ व्यवस्थापन गर्नुपर्ने हो र के कस्तो भइरहेको अनुभव गर्नु भएको छ अम्बिका खवासले, यस बारेमा आफ्नो विचारहरू राखिदिनुहोस् न।
धन्यवाद तारा सर, मलाई सुन्नुभएको छ? सुनिएको छ। धन्यवाद फेरि पनि तारा सरलाई यो कार्यक्रमको आयोजना गरेर महत्त्वपूर्ण समयमा उपस्थित हुनुभए सम्पूर्ण महानुभावहरूलाई। धेरै कुराहरू मैले पनि सिक्न पाइरहेको छु र आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ र प्रगतिशील लेखन र प्रगतिवादी लेखनमा जुन अन्तरहरू छ र यसमा महिलाहरूको उपस्थिति कस्तो छ, महिलाहरूले कति प्रतिशत चाहिँ लेखन शैलीमा महिलाहरूको उत्थान र महिलाहरूको नेतृत्व पुगेको छ भन्ने कुराहरूलाई लेखन शैलीमा जुन प्रस्तुतीकरण भइरहेको छ यसमा समय लागिरहेको छ मलाई। र तारा सरले भन्नुभए जस्तै साहित्य लेखनलाई एउटा चाहिँ अघि पनि मैले जोडेको थिएँ, त्यो स्वागत गर्ने विषयमा यसलाई चाहिँ समृद्धिसँग जोड्नु जरुरी छ, यसलाई चाहिँ संस्थागत गर्नु जरुरी छ र यसलाई एकीकृत गर्नु पनि जरुरी छ। किनभने हामी फरक फरक मतहरू राख्यौँ, फरक फरक विचारहरू राख्यौँ भने फेरि पनि हाम्रो साहित्य समाज, साहित्य संसार चाहिँ छुटिन सक्छ, विभाजित हुन सक्छ र यसलाई एकीकृत गर्नु एकदमै धेरै जरुरी देख्छु मैले। र अर्को कुरा, राज्यले साहित्य क्षेत्रलाई कतिसम्म सम्बोधन गरेको छ त भन्दा विगतका इतिहासहरूलाई हेर्दाखेरि केही न केही सम्बोधन नगरेको होइन, गरेकै छ। तर यतिले मात्रै पुग्दैन, सरकारका नीति तथा कार्यक्रमहरूभित्र राखेर हाम्रा यी साहित्यलाई, हाम्रो कला संस्कृतिलाई झल्काउने खालका चिजहरूलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ र यसलाई चाहिँ प्रगतितिर उन्मुख गर्नुपर्छ र अघि मैले भने जस्तै यसलाई चाहिँ सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणतिर जोड्नुपर्छ। मलाई जहाँसम्म लाग्छ एउटा लेखकले आफ्नो कलम चलाएर आफ्नो जीविका उपार्जन गर्न सकिन्छ कि सकिँदैन, त्यतातिर पनि सरकारको ध्यान जानु जरुरी छ जस्तो मलाई लाग्छ। र यसलाई हामीले जीविका उपार्जनसँग जोडेर आफ्नो आफूले भोगेका घटना, विषय, आफूले भोगेका परिस्थितिहरूलाई एउटा शब्दमा उजागरण गरेर एउटा किताबमा, एउटा पुस्तकमा सीमितता गरिन्छ भने त्यसले आफ्नो जीवन र परिवार चल्छ कि चल्दैन त्यो भन्ने प्रश्न गर्नु एकदम सान्दर्भिक हो र यसको सम्बोधन सरकारले गर्नुपर्छ। एउटा सम्मान गर्ने हिसाबले सम्मानित बनाउनु पनि पर्छ यो क्षेत्रलाई। र अर्को कुरा, यसलाई चाहिँ एउटा विश्वमा हामीले हाम्रो साहित्यलाई, विश्वमा हाम्रो लेखन शैलीलाई, हाम्रो लेख्ने जुन पुस्तकहरू छन्, लेखिएका पुस्तकहरू छन्, यी पुस्तकहरूलाई विश्व बजारमा लानका लागि सरकारले एउटा भूमिका निर्वाह गर्नुपर्छ। त्यो कुरामा म दुई मतमा छैन। र अर्को कुरा, मलाई जहाँसम्म लाग्छ अघि मैले भने एकीकृत हुनुपर्छ र अब जहाँसम्म लाग्छ अब नीतिगत कुराहरूमा सरकारले केही न केही सम्बोधन गरेकै छ। अझ बढी गर्नका लागि अब केन्द्रीय सरकारले कति गर्छ त्यसमा भन्दा पनि अहिले स्थानीय सरकारहरू नै यसमा चाहिँ बढी उत्तरदायी भूमिकामा र कार्यान्वयनको भूमिकामा रहेको हुनाले स्थानीय सरकार र प्रदेश सरकारले यसलाई सम्बोधन गर्नुपर्छ भन्छु म। र अहिले सङ्घ सभाको हकमा स्थानीय सरकारले यतातिर त्यति धेरै ध्यान दिएको देख्दिनँ मैले। र यसलाई हाम्रो यो कला, संस्कृति, साहित्य यी सबै चिजहरूलाई संरक्षण गरेर जानुपर्छ भन्ने पक्ष छु म चाहिँ। र भोलिका दिनहरूमा स्थानीय तहमा हामीले हाम्रो नीति तथा कार्यक्रममै यसलाई विषय वस्तु बनाएर लानुपर्छ। अनि मात्र हाम्रो स्रष्टाहरू, हाम्रा चाहिँ लेखकहरू, हाम्रो साहित्य क्षेत्रमा जति पनि काम गरिरहनु भएको छ, जति पनि कलम चलाइरहनु भएको छ, त्यो उत्साह थप गर्नका लागि हामी मार्फत जिल्ला समन्वय समितिले समन्वय गरेर भोलिका दिनहरूमा हामीले यो क्षेत्रलाई नीति तथा कार्यक्रमभित्र नै छिराएर लानुपर्छ भन्न चाहन्छु। हाम्रो चाहिँ आदरणीय अम्बिका खवासज्यूलाई उहाँले नीति र कार्यक्रम बनाएर स्थानीय तहबाट चाहिँ लेखकहरूले पनि लेखेर बाँच्न पाउने, गायकहरूले पनि गाएर बाँच्न सक्ने, त्यो भित्र प्रतिष्ठा र जीवन खोज्न सक्ने वातावरण निर्माण गर्ने एउटा चाहना र प्रतिबद्धता, योजना व्यक्त गर्नुभएको छ।
अब मिश्र दिदी आइपुग्नुभयो। मिश्र दिदी आइपुग्नुभयो। मेरो तपाईँ तपाईँलाई बाँकी कुरा भन्नु, अरू बाँकी कुराहरू अगाडि बढाइदिनु होला। मेरो अब थोरै छ, म फेरि जोड्न चाहन्छु। वास्तवमा अहिलेसम्म महिलाहरूले लेख्दै आएका कुराहरू चाहिँ आधारले जति निर्माण गरिदिएको छ, आफू अधिरचनाको ठाउँमा उभिएर आधारले तयार गरिदिएका सिस्टमहरूसँग हिँडिरहेको अवस्था चाहिँ अहिलेसम्मको अवस्था भएको हुनाले अबको लेखनमा अधिरचना र आधारका क्षेत्रहरूभन्दा अधिरचनाले नै आधारलाई अझ बढी प्रेसर गरेर महिलाहरूले आफ्ना मुक्तिका निम्ति तयार रहनुपर्ने अवस्थाहरू चाहिँ मैले देखेको छु। जस्तै कि अधिरचनाले अर्थात् मार्क्सवादी चिन्तनले कस्तो अवस्था सिर्जना गर्छ भने मार्क्सवादी विचारहरूलाई प्रसारण गर्नका निम्ति विभिन्न प्रेसर समूहहरू तयार गर्छ। विद्यालयहरूमा, विभिन्न राजनीतिक सङ्घ सङ्गठनहरूमा, वर्गीय सङ्गठनहरूमा विभिन्न किसिमका त्यस्ता खालका वैचारिक सङ्घ सङ्गठनहरू निर्माण गरेर आफ्ना मार्क्सवादी चिन्तनहरूलाई, आफ्ना राजनीतिक चिन्तनहरूलाई प्रक्षेपण गर्नका निम्ति त्यस्ता प्रेसर समूहहरू तयार गर्छ। त्यो तयार गरेको आधार चाहिँ के हो भने आफ्नो चिन्तनलाई प्रसारण गर्नका निम्ति तयार गरिएको हो। यो भनेको चाहिँ अब प्रसार गरेर वितरण गरेर बीजारोपण गरिएको अवस्था छ। त्यसको प्रतिफलकका रूपमा चाहिँ महिलाहरूले आफूलाई एउटा विशिष्ट रूपमा चाहिँ एउटा समान अर्थमा पुरुष बराबर अर्थात् सङ्गठनको एउटा सक्रिय सदस्य बराबर भनौँ, पुरुष बराबर अथवा महिला बराबर नभनेर सङ्गठनको विचारको त्यो समयको सम्पूर्ण किसिमका अवस्थामा चाहिँ म समान पक्षको जिम्मेवार व्यक्तिको रूपमा स्थापना हुन सक्छु भन्ने तयार गर्नका निम्ति उसले अधिरचनाबाट आधारसम्म जानका निम्ति विशेष किसिमको भूमिका निर्वाह गर्नका लागि अबका महिला लेखकहरूले लेख्नु जरुरी छ। त्यसैले मैले के भन्छु भने म को लेखक कसरी अगाडि बढिरहेको छ भनेर एउटा व्यक्ति विशेषको नाम लिन चाहन्न, किनकि हामी सबै लेखक लेखिरहेका छौँ। म पनि लेखिरहेको छु, मेरा अग्रज दिदीहरू पनि लेखिराख्नु भएको छ। तथापि हामी अधिरचनामा बसेर आधारले निर्माण गरिदिएका ती पथहरूमा मात्रै हिँड्यौँ, त्यो बाटोहरूमा मात्रै हिँड्यौँ। तर अधिरचनाले के त आधारले के त अधिरचनाका रूपमा बसेका हामी महिलाहरूका लागि त्यस्तो विशिष्ट रेखाङ्कन गरिदिन्छ त? कतिपय अवस्थामा त्यो सक्षम हुँदैन। त्यसकारण हामी यस्तो ठाउँमा बसेर लेख्नुपर्ने अवस्था छ कि अब चाहिँ तयार गरिदिएका ती पथहरूलाई समेत एउटा फरक ढङ्गले जानुपर्ने अवस्था सिर्जना भएको छ। जस्तै कि अघि अग्रज सरहरूले भन्नुभयो, व्यवहारमा हामी विचारमा हामी अति धेरै 20औं शताब्दी 21औं शताब्दीको पछिल्लो चरणमा पुगिसक्यौँ, तर व्यवहारमा हामी चाहिँ कस्तो अवस्थामा छौँ भने परिवर्तन नै भएका छैनौँ। घरमा, समाजमा पुरुष र महिलाको खाडल ठुलो छ। त्यसकारण ती महिलाहरूले घर र परिवारका कुराहरू लेख्दा अत्यन्त तल्लो स्तरको रचना भएको मानिन्छ। अब त्यसलाई कलात्मक रूपमा सिर्जना गर्न सकिएन भने त्यसले एउटा विशिष्टीकरण प्राप्त गर्न सक्दैन। त्यसकारण अधिरचना कसरी शक्तिशाली हुन सक्छ त? आधारले तिमी यसो यसो गर अनि तिमी यसो यसो गरेका कारणले तिमी मेरो सदस्य हुन्छौ भने तयार गरिदिएका ठाउँमा उभिएको हुनाले ऊ त्यसै गर्छ र त्यसैको सङ्गठित सदस्य भइरहन्छ भने त्यो उसले कहिले पनि अग्रगमनको बाटोमा जान सक्दैन। त्यसकारण अबका महिलाहरूले चाहिँ त्यस्तो खालको आफूलाई चाहिँ परिष्कार गर्नु पर्यो जसका आधारमा चाहिँ उसले एउटा फरक त्यही विचारमा बसेर, त्यही संरचनामा बसेर, त्यही अन्तर्यमा बसेर तर उसले नयाँ सोच र शैलीका आधारमा अगाडि बढ्न सकेन भने अबका महिलाहरूले आफूलाई समान सदस्यका रूपमा विकास गर्न सक्छन् जस्तो मलाई लाग्दैन। लेख्न त प्रशस्त लेखिएका छन्, धेरै किताबहरू आएका छन्, महिलाहरूले लेखन गरेका किताबहरू प्रशस्त आएका छन्। यो नारी लेखन यो यस्तो गरेर आएको भनेर अब लेखकको रूपमा विशिष्ट रूपमा उभिसकेपछि त्यो महिला किताबमा मात्रै बसेर पनि हुँदैन। उसले वैचारिक रूपमा पनि समकक्षी भूमिका निर्वाह गर्ने चाहिँ उसको व्यवहार हुन आवश्यक छ, उसको सिद्धान्त हुन आवश्यक छ। त्यसकारण म के भन्छु भने
आफू एउटा अधिरचनाको अङ्गका रूपमा विकास भएर एउटा आधारले तयार गरिदिएको, एउटा विचारले तयार गरिदिएको त्यो रेखाङ्कनमा मात्रै बसेर होइन, त्यस रेखाङ्कनलाई पनि परिष्कृत रूपमा अगाडि बढाएर आजको परिप्रेक्ष्यमा प्राप्त गरेका सम्पूर्ण स्रोत र साधनहरूलाई प्रयोग गर्न सक्ने, त्यसलाई प्रयोग गरेर आफ्नो जीवनलाई सुसंस्कृत र सुसज्जित बनाउन सक्ने महिलाको रूपमा विकास हुन आवश्यक छ। जस्तै कि अहिले हामीले यो साइबरका कुराहरू त अब छोडौँ, डिजिटल कुराहरूका कुराहरू आए, आर्टिफिसियल इन्टेलिजेन्सीका कुराहरू आए। आर्टिफिसियल इन्टेलिजेन्सीलाई अहिले यस्तो राम्ररी प्रयोग गर्न सुरु गरिसकेका छौँ हामी बल्ल त यसरी अनलाइन मिटिङ गर्न थालेका छौँ, अनलाइन साहित्यिक कार्यक्रम गर्न थालेका छौँ, विश्वले धेरै फड्को मारिसकेको छ। तर यो अवस्थामा अब नेपालमा नयाँ कुरा आयो, नयाँ कुरा आउने बित्तिकै महिला पछाडि परिहाल्यो, किनकि त्यो कुरामा समकक्षी भएर अगाडि आउनका निम्ति त्यसका सम्पूर्ण कुराहरूलाई सुझबुझका साथ प्रयोग गर्ने र त्यसमा पनि भिक्टिम नहुने गरी प्रयोग गर्ने, त्यसमा पनि सङ्गठन र पार्टीले निर्माण गरिदिएका वैचारिक तत्त्वहरूलाई कसरी वहन गर्दै अगाडि बढ्न सकिन्छ भन्ने किसिमको तयारी आफूलाई राख्न सक्ने बनाउनका निम्ति उसले अत्यन्त धेरै मेहनत गर्नु जरुरी छ। त्यसकारण समय र विचार समय सँगसँगै हिँडिरहेको नहुन पनि सक्छ। त्यो विचारलाई समय सँगसँगै हिँडाउनका निम्ति जसरी एउटा सङ्गठन, एउटा पार्टी, एउटा सिद्धान्तले निरन्तर परिवर्तनको अभ्यास गर्नुपर्छ, त्यसै गरी महिलाहरूले पनि त्यसको दुगुना अभ्यास गर्न सकेन भने समकक्षी हुन सक्ने सम्भावना मैले चाहिँ देखेको छैन। मैले चाहिँ अहिले यति नै भने, अग्रजहरूको सामु मैले कति भन्न जानिनँ होला, त्यसकारण मेरो विचार अहिलेलाई यति नै राखेँ, बाँकी पछि फेरि कुरा गरौँला। धन्यवाद। धन्यवाद दिदी, बडा चोटिलो प्रस्तुति गर्नुहुन्छ, बडो चोटिलो चाहिँ समालोचनात्मक समीक्षात्मक टिप्पणी गर्न हुन्छ। आदरणीय अमरगिरी दाईसँग म डाक्टर अमरगिरी दाईतिर म फर्केँ। अमरगिरी दाई, अब कुराको प्रसङ्गलाई हामी समय पनि अब कमै हुँदै गइरहेको अवस्थामा एकातिर जवाहरलाल नेहरूले भने जब मुलुक में जवाहरलाल नेहरूलाई चाहिँ च्याप्प समात्ने प्रेमचन्दले भने जब मुलुक में राजनीति लडखडाती है तब साहित्य उसको संभाल्थ्यो भने, अर्कातिर मदन भण्डारीले भने साहित्यको रङ खैरो हुन्छ, जीवनको रङ हरियो हुन्छ, अनि साहित्यले चाहिँ जीवनको रङलाई समाउनु पर्छ। अनि जीवन र साहित्यलाई जोडेर लाँदा अनि मात्रै संस्कृतिको साहित्य हुन्छ भनेका छन्। तर जीवन र साहित्यलाई जोडेर लाने मान्छेहरूको जीवन चाहिँ गल्ली कुना काप्चातिर, कतै अँध्यारो खाडीतिर परिरहेको, अनि जीवन साहित्यलाई छोडेर राजनीतिको खैरो रङ लिएर अगाडि बढ्नेहरू आजको दिनमा एकदमै चाहिँ सत्तामा पुगेको अवस्था। यो अवस्थालाई चाहिँ अब कसरी मूल्याङ्कन गर्ने अहिले हामी लेखक कलाकारहरू, हामी साहित्यकारहरूले? र अर्को एउटा सानो प्रश्न पनि जोडौँ, अब विप्लव समूह पनि प्रगतिवादी समूह छ, प्रगतिशील मार्क्सवादी चिन्तनकै समूह छ, अहिले राज्य सत्तामा बसेको समूह पनि मार्क्सवादी चिन्तनकै समूह छ। तर यो मार्क्सवादी प्रगतिशील समूहले अर्को मार्क्सवादी प्रगतिशील समूहलाई प्रतिबन्धित गरेको अवस्था छ। यो के कस्तो खालको अवस्था हो, यसमा चाहिँ के भन्न सकिन्छ भन्ने अब एउटा चिन्तनको विचार, अलिकति विचार चाहिँ हामी पाऊँ भन्ने विचार चाहिँ अमरदाईबाट यो कुरो आउँछ नै भन्ने मलाई लागेको छ। धन्यवाद छ ताराजी। गम्भीर विचारहरू आए, म संक्षेपमा आफ्ना विचारहरू राख्नेछु। यहाँले जे प्रश्न राख्नुभयो त्यो प्रश्नको बारेमा आफ्ना कुराहरू राख्नुभन्दा पहिले थोरै अरू कुरा गर्दा बेस होला भन्ने लाग्छ। यो अन्तर्क्रियाको मूल विषयका रूपमा यहाँहरूले प्रगतिशील लेखन र नारी स्रष्टा भनिकन राख्नुभयो। यो विषयमै अलि बढी केन्द्रित भइकन छलफल गर्न सकेको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागिरहेछ। अब त हामीसँग समय पनि छैन। मिश्र वैजयन्तीहरूले अलिकति कुरा राख्नुभयो यो विषयमा, तर योभन्दा अलि हामीले यो विषयमा छलफल गरेर जानुपर्छ भन्ने लाग्छ। म यो विषयमा केही कुराहरू यहाँहरूको माझमा राखिकन त्यसपछि यहाँले राखेका प्रश्नहरूमा प्रवेश गरौँला। नेपालको प्रगतिशील साहित्यिक आन्दोलन
र नारी स्रष्टाहरूको सन्दर्भमा छलफल गर्दाखेरि हामीले यसका उज्याला अँध्यारा दुवै पाटाहरूलाई हेर्नुपर्छ। प्रगतिशील नारी स्रष्टाहरूले प्रगतिशील साहित्यको विकासमा महत्त्वपूर्ण योगदान दिएका छन्। प्रगतिशील साहित्यलाई समृद्ध गर्नमा उनीहरूले दिएको योगदानको जति प्रशंसा गरे पनि कम हुन्छ। र नारी स्रष्टाहरूले लेखेका साहित्यिक कृतिहरू अन्तर्वस्तु र रूप दुवै दृष्टिले उम्दा पनि रहेका छन्। पारिजातदेखि हामीले पछिल्ला छिमलका नारी स्रष्टाहरूसम्मका रचनाहरूलाई हेर्न सक्छौँ। ती रचनाहरूलाई हेर्दाखेरि सशक्त रचनाहरू जन्मिएको हामी पाउँछौँ। साहित्यको एउटा विधामा मात्र पनि होइन, खास गरिकन आख्यानमा, कवितामा, निबन्धमा नारी स्रष्टाहरूद्वारा सृजित रचना कृतिहरू धेरै सुन्दर छन्। यो यसको उज्यालो पक्ष हो। नारी स्रष्टाहरूले प्रगतिशील साहित्यलाई समृद्ध गर्ने सन्दर्भमा दिएको योगदानको चर्चा गर्दाखेरि हामीले यो पाटोलाई अगाडि सबैभन्दा पहिले राख्नुपर्छ। लेखनको सन्दर्भमा मात्र होइन, प्रगतिशील साहित्यिक आन्दोलनलाई संगठनात्मक हिसाबले अगाडि बढाउनमा पनि प्रगतिशील नारी स्रष्टाहरूको महत्त्वपूर्ण भूमिका छ। प्रगतिशील लेखक सङ्घमा पनि नारी स्रष्टाहरू निरन्तर सहभागी भइकन आएको हामी पाउँछौँ। यसको साथसाथै अन्य विभिन्न प्रगतिशील साहित्यिक सांस्कृतिक सङ्गठनहरूमा नारी स्रष्टाहरूको संलग्नता रहँदै आएको छ र संस्थागत रूपमा साहित्यिक आन्दोलन अगाडि बढाउन उनीहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। उनीहरू नेपालमा परिवर्तनका निम्ति चलेका सबै प्रकारका आन्दोलनहरूमा निरन्तर सहभागी भइकन आएका छन्। यो प्रगतिशील साहित्यिक लेखन र नारी स्रष्टाहरूको सन्दर्भमा चर्चा गर्दाखेरि हामीले बिर्सनै नहुने अर्को पक्ष हो। तर यसका साथसाथै हामीले नारी स्रष्टाहरूका सन्दर्भमा गम्भीर भइकन सोच्नुपर्ने अरू केही विषयहरू पनि छन्। लेखनका सन्दर्भमा पनि र उनीहरूको सहभागितालाई अझ सशक्त, अझ व्यापक लैजाने सन्दर्भमा पनि त्यो दुवै क्षेत्रमा, लेखनको क्षेत्रमा पनि साथसाथै साहित्यको संस्थागत विकासमा अघि बढ्ने सन्दर्भमा पनि, आन्दोलनको सन्दर्भमा पनि। यस सन्दर्भमा विचार गर्दाखेरि नारी स्रष्टाहरूले प्रगतिशील लेखनलाई समृद्ध गर्ने दिशामा दुई तीनवटा कुराहरूमा आफूलाई विशेष रूपमा केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ। एउटा लेखनको स्तरीयताको सन्दर्भमा हो। मैले अघि नै भने नारी स्रष्टाहरूबाट स्तरीय रचनाहरू पनि आएका छन्, तर साथसाथै नारी स्रष्टाहरूले स्तरीय लेखनमा आफूलाई अझ बढी केन्द्रित गर्नुपर्ने, त्यो विषयमा अझ बढी विमर्श गर्नुपर्ने खाँचो पनि छ। अर्को आवश्यकता भनेको दृष्टिकोणको सवालमा पनि, स्पष्ट हुने सवालमा पनि। अघि न दृष्टिकोणको समस्या प्रगतिशील साहित्यिक आन्दोलनमा, प्रगतिशील साहित्यिक लेखनमा छ भन्ने कुरा आयो। त्यो समस्या छ। त दृष्टिकोणमा स्पष्ट भइएन भने, विचारमा स्पष्ट भइएन भने त्यसले गम्भीर लेखनलाई, स्तरीय लेखनलाई प्रभावित गर्छ। त्यसकारण विचारमा स्पष्टता, दृष्टिकोणमा स्पष्टता राम्रो लेखनको एउटा महत्त्वपूर्ण आधार हो। हामीले अहिले अझ कैयौँ प्रगतिशील आन्दोलनमा समाहित भइकन आइरहेका नारी स्रष्टाहरूमा दृष्टिकोणमा समस्या बढ्दै गएको पाउँछौँ। त्यसकारण दृष्टिकोणमा जो समस्या अहिले देखा पर्दैछ, त्यो समस्यालाई हामीले हटाउनुपर्छ, वैचारिक रूपमा आफूलाई माझ्नुपर्छ, स्पष्ट गराइकन लिएर जानुपर्छ। त्यसले सुन्दर रचना लेख्नका निम्ति हामीलाई सहयोग पुर्याउँछ भन्ने लाग्छ। जस्तो अघि नै नारीवादको कुरा आयो। नारीवादी लेखनले पनि कैयौँ प्रगतिशील महिला लेखकहरूलाई अल्मल्याएको पाइन्छ।
यद्यपि यो विषयमा हामीले छलफल पनि गर्दै आएका छौँ, तर छलफल गर्दै आउँदाखेरि पनि यो विषयले कयौं नारी स्रष्टालाई हामी अल्मलाइरहेको देख्छौँ। एउटा मार्क्सवादी नारी स्रष्टा या समग्रमा भन्यो भने मार्क्सवादी स्रष्टा नारीवादको विषयमा स्पष्ट हुनै पर्छ। अब नारीवादी आन्दोलनको इतिहास पनि त्यति धेरै लामो छैन, खास गरेर पश्चिममा 60 को दशकदेखि नारीवादी मुभमेन्ट हामी अगाडि आएको पाउँछौँ। अझ साहित्यमा एकदमै केन्द्रित भइकन अलि विशेष ढङ्गले चाहिँ यो अलि पछाडि आयो। नारीवादका जो वैचारिक आधारहरू छन् ती वैचारिक आधारहरू नारी मुक्तिका विरोधमा छन्, मेरो आफ्नो बुझाइ। या मार्क्सिस्टहरूले यो कुरा निरन्तर अगाडि राख्दै आएका छन्। यद्यपि हामी मार्क्सवादी नारीवाद, समाजवादी नारीवाद भनिकन पनि कयौंले व्याख्या विश्लेषण गरेर आइरहेको पाउँछौँ। अहिले यहाँ त्यो सबै विषयको चर्चा गर्न सम्भव छैन, तर मेरो आफ्नो दृष्टिकोण के हो भने एउटा मार्क्सवादी स्रष्टा, मार्क्सवादी नारीवाद, समाजवादी नारीवाद भनिकन अगाडि बढ्न आवश्यक छैन। एउटा मार्क्सवादी स्रष्टाले मार्क्सवादी चिन्तनकै आधारमा नारी मुक्तिको लेखलाई अगाडि बढाउने हो, नारी मुक्तिको आन्दोलनलाई अगाडि बढाउने हो। यद्यपि नारी उत्पीडनबाट मुक्तिका सन्दर्भमा मार्क्सवादलाई अझ फराकिलो बनाउनु पर्ने खाँचो कयौं चिन्तकहरूले औँल्याउँदै आएका छन्। म आफूले पनि त्यो कुरा अगाडि राख्ने गरेको छु। नारी माथिका उत्पीडन या जो नारी समस्याहरू छन् ती समस्याहरूको समाधानका विषयमा हामीले अलि फराकिलो ढङ्गले सोच्नुपर्छ। अत्यन्तै यान्त्रिक ढङ्गले, साँघुरो ढङ्गले सोच्ने प्रवृत्ति पनि छ। जस्तो उदाहरणका निम्ति वर्ग सङ्घर्ष मुख्य कुरा हो। वर्ग सङ्घर्षका माध्यमबाट समाजको आमूल रूपान्तरण गरिसकेपछि महिलाहरूका समस्याहरू समाधान भइकन जान्छन्। अत्यन्त सरलीकृत ढङ्गले, अत्यन्तै यान्त्रिक ढङ्गले यस प्रकारको थेसिस अगाडि राख्ने गरेको पनि हामी देख्छौँ। यस प्रकारको थेसिसले वास्तवमा महिला मुक्ति सम्भव छैन। त्यसकारण हामीले अलिकति फराकिलो ढङ्गले सोच्नुपर्छ। तर छुट्टै नारीवादको, छुट्टै मार्क्सवादी नारीवादको आवश्यकता म आफूले देख्दिनँ। तर कयौं प्रगतिशील महिलाहरू नेपालकै प्रगतिशील साहित्यिक आन्दोलनमा हुनुहुन्छ जसले यस प्रकारको दृष्टिकोण राखिकन आएको हामी पाउँछौँ। त म फेरि यो विषयमा यही भनौँ कि यो दृष्टिकोणको विचारको सवाल हो र यो दृष्टिकोण विचारको सवालमा सर्वप्रथम स्पष्ट हुनुपर्छ। नारीवाद जसरी अहिले जमजमाएर हामी आइरहेको पाउँछौँ र यसको प्रभाव जसरी कयौं महिला स्रष्टाहरूमा परिरहेको देख्छौँ, यो विषयमा मार्क्सवादी स्रष्टाहरू या प्रतिवादी महिला स्रष्टाहरू स्पष्ट हुनुपर्छ। यो मैले अर्को कुरा राखेँ। अब अर्को कुरो भनेको साहित्यिक विमर्शलाई गम्भीर ढङ्गले अगाडि बढाउने विषय पनि हो। हामी कहाँ साहित्यिक विमर्श भने जस्तो ढङ्गले हुन्न। अहिले त हाम्रो विमर्श अलिक सतै प्रकारको भएको मैले आफूले पाइरहेको छु। हामी गम्भीर ढङ्गले विमर्शका माध्यमबाट साहित्यमा हस्तक्षेप गर्ने र अगाडि बढ्ने गरिकन जान सकिराखेका छैनौँ। हाम्रो मुभमेन्ट वैचारिक हिसाबले, विमर्शका हिसाबले जति गम्भीर बन्न सक्नुपर्ने हो बन्न सकिरहेको छैन। त्यसैले साहित्यिक विमर्शमा महिलाहरूको या नारी स्रष्टाहरूको जो सहभागिता हो त्यो सहभागिता गम्भीर रूपले हुन जरुरी छ। यो विषयमा नारी स्रष्टाहरू गम्भीर हुनुपर्छ। सिङ्गो प्रगतिशील मुभमेन्ट नै गम्भीर हुनुपर्छ। फेरि नारी स्रष्टा भनिकन एकदम छुट्टै अलग ल्याएर यो विषयलाई हेर्नुपर्छ भनिकन म भन्दिनँ। यहाँ विषय राखिएको हुनाले र अलिकति यस किसिमको चर्चाको माग पनि यसले गर्ने भएको हुनाले मैले यो कुरा राखेको हुँ। होइन भने समग्र आन्दोलनकै सन्दर्भमा हामीले हेर्ने हो, जाने हो। तर हामीले हेलो, महिलाहरू उत्पीडित छन्। जति अवसर, जति सुविधा पुरुष लेखकहरूलाई संरचनात्मक लाभ भन्छ यसलाई, जति संरचनात्मक लाभ उनीहरूलाई छ त्यो लाभ त नारी लेखिकाहरूलाई छैन। लाभ नभएको मात्र होइन, त्यो संरचनाका कारण उनीहरू
उत्पीडित पनि भएर आइरहेछन्। यो स्थितिले पनि उनीहरूको लेखनलाई प्रभावित गरिरहेको हामी पाउँछौँ। असाध्यै ठुलो सङ्घर्ष गरिकन असाध्यै ठुलो अप्ठ्यारोको बीचबाट उनीहरूले आफ्नो लेखनलाई अगाडि बढाएको पाइन्छ। तर त्यो जो प्रतिकूलता छ त्यो प्रतिकूलताको विरुद्धमा सङ्घर्ष कसरी गरिकन अगाडि बढ्ने, यसलाई कसरी चिर्ने भन्ने सन्दर्भमा पनि हामीले सोच्नुपर्छ र योजना बनाइकन अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तर पनि समग्रमा के हो भने राइटिङ भनेको, राम्रो लेख्ने भनेको फेरि पनि वैयक्तिक कर्म हो। हाम्रो मूल कर्म लेखन भएको कारणले गर्दाखेरि लेखनलाई स्तरीय बनाउन कसरी सकिन्छ भन्ने विषयमै हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। स्तरीय लेखनले नै सामाजिक रूपान्तरणमा सार्थक भूमिका सम्पादन गर्न सक्छ। मान्छेलाई प्रभावित गर्नै नसक्ने, मान्छेको हृदयलाई, मान्छेको मस्तिष्कलाई झङ्कृत गर्नै नसक्ने लेखनले सामाजिक रूपान्तरणको भूमिका कसरी पुरा गर्ला? त्यस्तो लेखन पढिकन कुन मान्छे रूपान्तरित होला र? त्यसकारण कहिलेकाहीँ अघि नै पनि कुरा उठ्या थियो, प्रगतिशीलहरू गतिलो रचना लेख्दैनन् भनिकन प्रतिध्रुवका मान्छेहरूले आलोचना गर्छन् भनिकन। अब एउटा सीमासम्म प्रतिध्रुवका मान्छेहरूको आलोचनाको आफ्नो रणनीति छ, त्यसको आफ्नो एङ्गल छ, त्यसका आफ्ना इन्ट्रेस्टहरू छन्। तर एक सीमासम्म हामीले के स्वीकार गर्नुपर्छ भने हामीले आफ्नो रचनालाई कलात्मक ढङ्गले जसरी बलशाली बनाइकन लिएर जानुपर्ने हो त्यसरी बनाउन अलि भने जस्तो ढङ्गले सकिरहेको छैनौँ। त्यसतिर हामीले ध्यान जानुपर्छ। महिला लेखिकाहरूको ध्यान पनि यसतिर जानुपर्छ। एउटा सशक्त लेखनलाई अगाडि बढाउन सक्दाखेरि नै हामीले सामाजिक रूपान्तरणको सन्दर्भमा हस्तक्षेप गर्न सक्छौँ। मुलुकलाई लेखनका माध्यमबाट एउटा दिशा दिन जान सक्छौँ। अब म ताराजीले राख्नुभएका प्रश्नहरूको बारेमा आफ्ना विचार छोटोमा राखौँ। निसन्देह अहिले केही समस्याहरू हाम्रा अगाडि छन्। नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि यो विभाजित देखिन्छ। नेपालको कम्युनिस्ट आन्दोलन एकातिर विभाजित छ, अर्कातिर प्रगतिशील लेखक सङ्घ जस्तो संस्था छ जसभित्र विभाजित कम्युनिस्ट आन्दोलनका विभिन्न घटकसँग सम्बन्धित र स्वतन्त्र प्रगतिशील स्रष्टाहरू समाहित छन्, सङ्गठित छन् र आन्दोलनलाई चलाइरहेछन्। यद्यपि हिजोको जस्तो व्यापक दायरा यसको अहिले छैन। केही घटकका साथीहरू, केही अर्गनाइजेसनसँग सम्बद्ध साथीहरू प्रगतिशील लेखक सङ्घमा बस्न सकिराख्नु भएको छैन। अलिकति यो साँघुरिएको त छ, तर पनि एउटा संयुक्त मोर्चाको रूपमा एउटा भिन्न भिन्न घटकहरू सम्बन्धित स्रष्टाहरूको, स्वतन्त्र वामपन्थी स्रष्टाहरूको संस्थाको रूपमा प्रगतिशील लेखक सङ्घ अहिले जीवित छ। प्रगतिशील मुभमेन्ट अगाडि चलिरहेछ। त नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्दाखेरि कम्युनिस्ट आन्दोलनभित्र विवादहरू छन्। एकले अर्कालाई कम्युनिस्ट नमान्ने दृष्टिकोणहरू छन्। एउटा सङ्गठनले अर्को सङ्गठनलाई कम्युनिस्ट मान्दैन। देशभक्त जनतान्त्रिक शक्तिको रूपमा मानेको कतिपयले पाइन्छ, कतिपयले त योभन्दा पनि अगाडि बढिकन यो त त्यति पनि होइन भनिकन भनेको हामी पाउँछौँ। यो स्थितिको माझबाट अहिलेको नेपालको कम्युनिस्ट आन्दोलन गुजिरहेको स्थितिमा कतिपय कुराहरू भनिहाल्न असाध्यै जटिल पनि छ। तर पनि मोटो रूपमा के भन्न सकिन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनमा विभिन्न घटकहरू छन्, उनीहरूको बिचमा वैचारिक विमति छ, एकले अर्कालाई अस्वीकृत गर्ने प्रवृत्ति छ। तर पनि साहित्यको क्षेत्रमा आउँदाखेरि कतिपय घटकहरू सँगसँगै पनि हिँडिरहेछन् र एकले अर्कालाई प्रगतिशील स्रष्टाका रूपमा स्वीकार गरिरहेछन् अनि सामाजिक रूपान्तरणका निम्ति उनीहरूले संस्थागत रूपमा र लेखनका माध्यमबाट पनि भूमिका सम्पादन गरिरहेछन्। आजको जो सरकार छ यो सरकार नेकपाको सरकार हो। नेकपाको सरकार भएको कारणले गर्दाखेरि यसले आफ्नो पार्टी डकुमेन्टले जे कुरा भनेको छ साहित्य, कला, संस्कृतिको उन्नयनका सन्दर्भमा त्यो कुरालाई आत्मसात गरिकन अगाडि बढ्न पर्छ। यद्यपि राज्यको आफ्नो सीमा हुन्छ, सरकारका आफ्ना सीमाहरू हुन्छन्। स्वतन्त्र ढङ्गका
साहित्यिक सङ्घ संस्थाहरूमा त्यो समस्या हुँदैन। जस्तो भनौँ जनसाहित्यिक मञ्च आफ्नो ढङ्गले अगाडि बढ्न सक्छ। अर्को कुनै प्रगतिशील संस्था छ, त्यो संस्था आफ्नो ढङ्गले आफ्नो विचारको आधारमा अगाडि बढ्न सक्छ। तर राज्य र सरकारले सिङ्गो मुलुकको विषयलाई पनि उसले हेर्नुपर्छ। तर पनि उसले साहित्य कला संस्कृतिको फाँटमा आफ्ना प्रतिबद्धताहरू के हुन् भन्ने कुरालाई सम्झनुपर्छ र ती प्रतिबद्धताहरूलाई उसले सरकारका सीमालाई ध्यान दिँदै, राज्यका सीमालाई ध्यान दिँदै तर सचेतनतापूर्वक लागू गर्ने प्रयत्न पनि गर्नुपर्छ। त्यो लागू गर्ने प्रयत्न अहिले भइरहेछ कि छैन, हामीले मूल्याङ्कन गर्दाखेरि हेर्ने त्यो कुरा हो। जस्तो अघि नै स्थानीय निकायको यहाँ कुरा उठ्यो, स्थानीय ऐन छ, स्थानीय ऐनमा स्पष्ट रूपमा साहित्य कला संस्कृतिको विकासको सन्दर्भमा स्थानीय सरकारहरूले काम गर्नुपर्छ भनिकन उल्लेख गरेको छ। यही कुरा प्रदेशका सन्दर्भमा पनि लागू हुन्छ, यही कुरा सङ्घीय सरकारका सन्दर्भमा पनि लागू हुन्छ। अर्थात् अहिलेको जो संरचना छ त्यो संरचनामा माथिदेखि तलसम्म राज्यले साहित्य कला संस्कृतिका क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने छ, भूमिका सम्पादन गर्नुपर्छ भन्ने छ। तर हाम्रो चासो के हो भने त्यो भूमिका सम्पादन उसले पहिलो कति गर्दैछ, दोस्रो कुन दृष्टिकोण सहित, कति सचेतता सहित गर्दैछ भन्ने हो। मैले त अहिले कतिपय ठाउँमा के देखिरहेको छु भने दृष्टिकोण गोलीमार हो। दृष्टिकोणको कुरा त हराइसक्यो, विचारको कुरा त हराइसक्यो। साहित्य भन्यो भने, साहित्य संस्कृति भन्यो भने, साहित्य संस्कृति अब त हामीले भाषा साहित्य संस्कृतिको उन्नयन गरेर जानुपर्छ भनिकन एउटा सोलो डोलो नारा सहित कैयौं ठाउँमा हामीहरू अगाडि बढिरहेको म आफूले देख्छु। त्यो भनेको समाजको समग्र रूपान्तरणका निम्ति साहित्य कलाको जो भूमिका हुन्छ त्यो भूमिकालाई न्यून गर्नु भनेको। अर्थात् साहित्य कलाको सम्बन्धमा कम्युनिस्ट पार्टीको जो दृष्टिकोण छ र जस अनुसार उसले आफ्ना डकुमेन्टहरूमा त्यसलाई प्रस्तुत गरेको छ त्यसबाट पर जानु हो। त्यो पर जाने काम अहिले कैयौं ठाउँमा भइरहेछ। ताराजीले भने जस्तो यही पर जवाईसँगै कैयौं मान्छेहरू आज साहित्य कला संस्कृतिका फाँटमा गैर कम्युनिस्ट विचार राख्दा राख्दै पनि, गैर प्रगतिशील विचार राख्दा राख्दै पनि मथिल्लो ठाउँमा पुगेका छन्। एक प्रकारले उनीहरूले साहित्य कला संस्कृतिको नेतृत्व गर्ने हुन् कि भन्ने स्थिति अगाडि आउँदैछ। अर्थात् प्रगतिशील स्रष्टाहरू पाखा लाग्दै जाने, आफ्नै आन्दोलनभित्रका प्रगतिशील स्रष्टाहरू पाखा लाग्दै जाने, तर गैर प्रगतिशील स्रष्टाहरूले साहित्य कलाको फाँटमा अगुवाई गर्ने, उनीहरूको विचार अनुरूप राज्य चल्ने, सरकार चल्ने, यस्तो स्थितिको निर्माण हुने पो हो कि भन्ने जस्तो देखिँदैछ। यो देखिनेको मूल कारण यही हो। अर्थात् सचेतनतापूर्वक, आफ्नो प्रतिबद्धतापूर्वक साहित्य कला संस्कृति सम्बन्धी कम्युनिस्ट पार्टीको दृष्टिकोण अनुरूप अगाडि बढ्ने काममा प्रशस्त समस्याहरू देखा परिसके। प्रशस्त समस्याहरू देखा परिसके। मैले त कहिलेकाहीँ कस्तो अनुभूति गर्छु भने हामीले यत्रो आन्दोलन गरेर आयौँ परिवर्तनका निम्ति, तर आन्दोलनका निम्ति परिवर्तन गरेर आएका साथीहरू आज एक प्रकारले किनारातिर छ, एक प्रकारले किनारातिर, तर हामी तिनैलाई आइकन मानिकन हिँडिरहेछौँ जसका कैयौं विचारहरूका विरुद्ध, भूमिकाका विरुद्ध हिजो कुनै कालखण्डमा हामीले गम्भीर ढङ्गले सङ्घर्ष गरेर आएका थियौँ। अब साथसाथै विचार, आदर्श, नैतिक मूल्यमा स्खलन आइसकेपछि प्रतिबद्ध, इमान्दार, योगदान गरेर आएका, दुःख कष्ट उठाएका, ऊर्जावान, योग्य पनि साथीहरू पछि पर्छन्, स्रष्टाहरू पछि पर्छन्, उनीहरू किनारामा लाग्छन्। अनि ताराजीले भने जस्तै अवसरवादीहरू, मौका छोपियाहरू, विचारमा स्पष्टता नभएकाहरू, कुनै गम्भीर योगदान पनि नगरेकाहरू सत्ताको नजिक नजिक आउँछन्। अब सत्ताको आलोचनात्मक विवेकलाई पर राखेर जयगान पनि उनीहरूले नै गर्न सक्छन्। अलिकति आलोचनात्मक विवेक भएको स्रष्टाले सबै कुरोलाई जस्ताको तस्तै समर्थन गरेर जानु पनि सक्दिन। उसले आफ्नो आलोचनात्मक विवेकको प्रयोग गर्छ, आफ्ना रचनामा गर्छ, संस्थागत भूमिका सम्पादन गर्दाखेरि गर्छ। अब यो स्थिति अहिले कस्तो छ, कसरी बन्दैछ भन्ने कुरा तपाईहरु आफैले पनि देखिराख्नु भएको छ।
मैले यस विषयमा धेरै व्याख्या गर्न पर्दैन। र म के भन्छु भने स्रष्टाहरूलाई जो समाजको रूपान्तरणका निम्ति संस्थागत रूपमा पनि सङ्घर्ष गरिरहेछन्, सङ्गठित रूपमा प्रतिबद्ध रूपमा अगाडि बढिरहेछन् र लेखनमा पनि उत्तिकै क्रियाशील भइकन आइरहेछन्, ती स्रष्टाहरूको सन्दर्भमा, ती संस्थाहरूको सन्दर्भमा आजको राज्यले गम्भीरतापूर्वक सोच्नुपर्छ, स्पष्ट दृष्टिकोण सहित सोच्नुपर्छ। कस्तो राज्य बनाउन चाहेको हो, कुन दिशातिर अगाडि बढ्न चाहेको, समाजवादतिर अघि बढ्न चाहेको हो भने त त्यही अनुसार सोच्नु पर्यो। साहित्यिक कला संस्कृतिको विकासको सन्दर्भमा त्यस्तो साहित्य कला संस्कृतिको विकास गर्नु पर्यो जसले तपाईँको समाजवादतिरको यात्रालाई सहयोग पुर्याउँछ। अब गैर समाजवादतिरको यात्रालाई सहयोग पुर्याउने साहित्य कला संस्कृतिको तपाईँ विकास गर्नुहुन्छ भने त तपाईँले आफ्नो कम्युनिस्ट पार्टीको प्रतिबद्धतालाई कसरी पुरा गर्नु, तपाईँ समाजवादको दिशातिर कसरी अगाडि जान सक्नुहुन्छ। राजनीतिमा समाजवाद, साहित्य कलामा गैर समाजवाद भन्ने कुरा हुन्छ, त्यस्तो हुन्छ। साहित्य राजनीति सबै परस्पर जोडिन्छन्। राजनीतिले मात्रै सबै कुरा फत्ते गर्दैन, राजनीतिको आफ्नो भूमिका छ, तर साथसाथै साहित्य कला संस्कृतिको समाज रूपान्तरणमा आफ्नो भूमिका छ। समाजलाई पुरानै राखेर, पछौटे राखेर, सामन्ती मूल्य मान्यता विचारहरूलाई प्रवर्धन गरेर अब राम राज्य पनि नभनौँ, अब राम जन्मभूमिको चिन्तनको दिशातिर फर्किएर हामीले समाजलाई अघितिर लिएर जान सक्छौँ। यो सम्भव छ, हुन्छ। हाम्रो इतिहास चेतना कस्तो हुनुपर्ने, हाम्रो इतिहास दृष्टि कस्तो हुनुपर्ने, त्यो त ऐतिहासिक भौतिकवादबाट डोरिनु पर्ला। मैले यो कुरा किन उठाएको भने समाजवादतिर जाने हो भने साहित्य कला संस्कृतिलाई राज्यले बिस्तारै त्यो दिशातिर डोर्याउनै पर्छ। त्यो दिशातिर डोर्याउने हिसाबले समग्र व्यवस्था गर्दै अगाडि बढ्नै पर्छ। योजना नीति कार्यक्रमहरू बनाउँदै अगाडि बढ्नै पर्छ। राजनीति चाहिँ समाजवादी दिशातिर जाने भनिकन भन्ने, तर साहित्य कला संस्कृति चाहिँ उही पुरानै मूल्य मान्यताको प्रवर्धन गर्ने हिसाबले ठान्ने हो भने परिवर्तन गर्न सकिँदैन। त्यस कारण यो विषयमा त हामीले आउँदा दिनहरूमा बस चलाइकन जानुपर्छ। र अहिले अघि नै यहाँले एउटा राख्नुभयो, म अब सक्छौँ, अघि नै यहाँले एउटा कुरा राख्नुभयो जस्तो विप्लवहरू युद्धमा गएका छन्, विप्लवसँग सम्बन्धित स्रष्टाहरू छन्, ती स्रष्टाहरू गिरफ्तार भइरहेछन्। यो विषयमा हामीले के गर्ने होला भनेर अब यस विषयमा मेरो के छ, विप्लवहरू अहिले शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सकिने, आफ्ना कुराहरू राख्न सकिने प्रशस्त सम्भावनाहरू छ, आधारहरू छन् र त्यसलाई उपयोग गर्दै समाज रूपान्तरणको दिशातिर अगाडि बढ्नुपर्छ भन्छु म। अहिले युद्धको दिशातिर गइराख्नुपर्नेमा आफूले जरुरी देख्दिन। अहिले जे जस्तो स्थिति विद्यमान छ त्यो स्थितिभित्र बसिकन गर्न सकिने धेरै कुराहरू छन् र अहिलेको स्थितिमा त्यो गरिकन अगाडि बढ्दा बेस हुन्छ भन्ने लाग्छ। तर राज्यले पनि कुनै राजनैतिक शक्तिलाई सन्तुलित ढङ्गले ट्रिट गर्न सक्नुपर्छ। यदि सन्तुलित ढङ्गले ट्रिट गर्न सकेन भने त्यसले निर्माण गर्ने जो परिस्थिति हुन्छ त्यो परिस्थिति जटिल हुन्छ। त्यो जटिलतातिर प्रवेश गर्न हुन्न। एउटा राजनीतिक शक्तिलाई सकेसम्म आफैले जटिलतातिर प्रवेश गराउने गरिकन भूमिका सम्पादन यदि हुन गयो भने त्यो सरकारका निम्ति, राज्यका निम्ति राम्रो कुरा हुन्न, सिङ्गो मुलुकका निम्ति राम्रो कुरा हुन्न। यो राज्यले विचार गर्ने कुरा हो र गर्नुपर्छ भन्ने लाग्छ। र नेकपा विप्लव जो समूह छ त्यो समूहले आजको परिवेशमा शान्तिपूर्ण ढङ्गले आफूलाई अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ। त्यो नै उपयुक्त हुन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण हो। र त्यो समूहमाथिको अनावश्यक दमन पनि राज्यले बन्द गर्नुपर्छ, हुन्न। र साथसाथै विप्लव समूहले पनि मैले अघि नै भने जस्तै अहिले शान्तिपूर्ण ढङ्गले नै अगाडि बढ्नुपर्छ भन्ने सोचसहित अगाडि बढ्न सक्दाखेरि यो स्थिति आउँदैन। र त्यस समूहसँग सम्बद्ध स्रष्टाहरूलाई थुन्ने छेक्ने काम
राज्यले गर्न हुन्न भन्छु म आफू एउटा स्रष्टाका हिसाबले र अरू सबै हिसाबले पनि। स्रष्टाको काम लेख्ने हो, स्रष्टाले लेखिरहेछ, स्रष्टाले लेखनका माध्यमबाट आफ्ना विचारहरूलाई पस्किरहेछ। एउटा स्रष्टालाई राज्यले पक्रने थुन्ने काम गर्न हुन्न, त्यो उपयुक्त हुन्न भन्ने मेरो आफ्नो दृष्टिकोण। यसरी अब लामो भोकी भन्ने लाग्छ, समय बचेछ केही भन्नुपर्ने भएछ भने भन्नुहोला, म भन्नुला। नत्र भने मोटामोटी मैले आफ्ना विचारहरू यहाँहरूको माझमा राखेँ। प्रशील साहित्यिक आन्दोलनलाई समृद्ध बनाउने दायित्व तपाईँ हामी सबैको हो। प्रशील साहित्यिक आन्दोलन बलियो लेखनमा पनि र संस्थागत रूपमा पनि दृष्टिकोणमा स्पष्ट भइकन बन्छ। दृष्टिकोणमा स्पष्ट नभइकन, प्रतिबद्ध नभइकन, साथसाथै शब्द र कर्मका बीचमा एकता नभइकन, अघि न हाम्रो पशुपतिजीले यो कुरा राख्नु भएको छ, लेखन र आचरण एउटा हुनु पर्यो। अर्थात् शब्द र कर्म एउटा हुनु पर्यो। लेख्ने एक थोक तर व्यवहार अर्को थोक हुनु भएन। यो शब्द र आचरणका बीचमा या शब्द र रचनाका बीचमा ठुलो द्वन्द्व हामीले देख्छौँ। तर पनि साथसाथै हाम्रो महत्त्वपूर्ण दायित्व के हो भने आजको वैचारिक सङ्घर्षमा स्पष्ट ढङ्गले उभिनु, स्तरीय लेखनमा गम्भीर हुनु र संस्थागत रूपमा आन्दोलनलाई सशक्त ढङ्गले अगाडि बढाउने दिशातिर जानु। हामी असाध्य अप्ठ्यारो परिस्थितिका बीचबाट अहिले गुज्रिएका छौँ। एकातिर भूमण्डलीकरणको चपेटामा हामी छौँ, अर्कातिर अतिवादी प्रवृत्तिहरू आज विश्वव्यापी रूपमै बढेर गइरहेका छन्। अतिवादी प्रवृत्तिहरू हाम्रै छिमेकको भारतमा हिन्दूवादी प्रवृत्ति गम्भीर ढङ्गले अगाडि बढिरहेछ र त्यो फाँसीवादको दिशातिर हामी गइरहेको देख्छौँ। र साथसाथै युरोपमा, अमेरिकामा पनि यस प्रकारको प्रवृत्तिको बडो तीव्र रूपमा विकास भइरहेको हामी पाउँछौँ। नेपालमा पनि यस प्रकारको दृष्टिकोणको विकास भइरहेछ। यदि हामीले नेपाली समाजलाई अहिले मसिलोसँग निहाल्यौँ भने यो कुरामा धेरै घोत्लिनुपर्छ भन्ने महाप्रलाई के लाग्दैन। त्यसकारण वैचारिक प्रतिवादलाई हामीले आज गम्भीर ढङ्गले अगाडि बढाउनुपर्छ। हामी विभिन्न जो वैचारिक डिस्कोर्सहरू छन् ती डिस्कोर्सहरूको बारेमा स्पष्ट हुनैपर्छ। हामी आफै दुविधामा, आफै अलमलमा पर्यौँ भने हामीले वैचारिक नेतृत्व गर्नै सक्दैनौँ, वैचारिक आन्दोलन अगाडि बढ्नै सक्दैनौँ। हाम्रो लेखन पनि बलशाली हुँदैन। हाम्रो जो लेखन हुन्छ त्यो कमजोर लेखन हुन्छ। त्यो कमजोर लेखनले समाजलाई रूपान्तरण गर्ने दिशामा प्रभावकारी भूमिका सम्पादन गर्न सक्दैन। यति कुरा मैले यहाँको बिचमा राखेँ। यहाँहरूले आफ्ना विचारहरू राख्न दिनुभयो, यहाँहरूको पुनः धन्यवाद प्रकट गर्छु। धन्यवाद। हुन्छ, धन्यवाद डाक्टर साहब। सुन्दै हुनुहुन्छ? सरबारा सर सुनिरहेको छु। डाक्टर साहब धन्यवाद हजुरलाई। साह्रै महत्त्वपूर्ण, साह्रै विशाल विचारहरू राख्नु भएको छ। र अब हामीसँग 5 मिनट मात्रै समय रहेकोले अब म पशुपतिनाथ थिमिल सिन्हाज्यू र आदरणीय मिश्र वैजयन्ती दिदी दुईजनालाई नै एउटै प्रश्न सोध्छु र अत्यन्त संक्षेपमा यसको उत्तर दिनुहुनेछ 5 मिनटभित्र। एडमिनले अब त्यसलाई चाहिँ हाम्रो समय सकिएको छ। पशुपतिनाथ थिमिल सिन्हाज्यू, अब यसरी प्रगतिशील सिर्जना गर्न चाहने होइन पुरुष भनौँ या महिलाहरू, यसलाई चाहिँ यस्ता स्रष्टाहरूलाई अब हजुरले के भन्न चाहनुहुन्छ? प्रगतिशील स्रष्टाहरूलाई पछि परेका वर्गलाई अगाडि बढाउने स्रष्टाहरूलाई के भन्न चाहनुहुन्छ? हजुरले बताइदिनुहोस्। यसको त सोझो उत्तर हो। अब सबैभन्दा पहिला त अब यो साहित्यिक धारमा जोडिएर आफूलाई क्रियाशील गराउनु पर्यो। त्यो क्रियाशील हुँदै जाँदाखेरि त्यसमा प्रशिक्षणहरूको आवश्यकता पर्छ र त्यसलाई स्तरीकृत गर्न सकिन्छ। मूल कुरा के हो भनेदेखि हामीले चाहिँ अब धेरै कुराहरू आइसकेका छन्। अमरजीले चाहिँ धेरै प्रश्न पाइसक्नु भएको छ। यो कला साहित्य भनेको साध्य होइन। साध्य भनेको जनताको मुक्ति हो। जनता भन्नाले पुरुष नारी दुइटै हुन्। कला साहित्य भनेको चाहिँ साध्य होइन, त्यो चाहिँ साधन हो। साध्य भनेको त जनतालाई मुक्ति गर्नु हरेक किसिमका शोषणबाट, जातीय, लैङ्गिक आदि विभिन्न किसिमका शोषणबाट। त्यसैले यी साधनहरू कस्ता हुनुपर्छन् भन्दा, अब छोटो रूपमा भन्दा साधनहरू
पहिला त रुचिको कुरा भइहाल्यो होइन। रुचि भइसकेपछि साधन ग्रहण गर्ने बेलामा साधन कस्तो बनाउने भन्दा लक्ष्य के हुन्छ, आफ्नो साध्य के हुन्छ, त्यो साध्य अनुसार चाहिँ साधनको प्रयोग गर्ने हो। र त्यो साधन चाहिँ प्रयोग गर्दाखेरि प्रष्ट विचारहरू आयो भनेदेखि त्यसले चाहिँ सशक्त रूपमा चाहिँ अभिव्यक्ति दिन सक्छ र समाजलाई रूपान्तरण गर्ने विचार प्रस्तुत गर्न सक्छ। अब अघि नै वैजयन्तीले कुरा गर्नुभएको थियो, समस्या छन्, उहाँले उठाएको कुराहरू नेपाली समाजमा धेरै छन्। विशेष गरेर फोरमहरू चाहिँ बढी चाहिँ पुरुष लेखकहरूले पाउने, अनि महिला लेखकहरूले चाहिँ फोरमै नपाउने, अनि सङ्कुचित भएर बस्नु पर्ने, अनि कतिपय सन्दर्भमा त हेर उपेक्षाको दृष्टिकोणले चाहिँ त्यसलाई चाहिँ औपचारिक रूपमा सङ्गठित रूपमा चाहिँ त्यहाँ प्रवेश पनि नगराइदिने। र त्यसरी गर्दाखेरि के हुन्छ भन्दाखेरि असङ्गठित सदस्यहरूकोमा एउटा कुण्ठा, एउटा चाहिँ कुण्ठा भन्नुहोस् अथवा त्यसलाई चाहिँ आफ्नो समस्या हो, आफ्नो गुनासो हो, त्यो देखिँदो गुनासो, सबै ठाउँमा देखिएको गुनासो। र त्यसको लागि त अब हाम्रो चाहिँ फोरमहरू छन्। अब राज्यले चाहिँ समाजवाद उन्मुख भनेको छ। अब गिरिजीले भनिसक्नु भयो, समाजवाद उन्मुख भन्ने काम चाहिँ के गर्ने भनेदेखि शङ्ख घण्टा डमरू बजाएर चाहिँ कतै कतैको गीत गाउने, कतै केही गर्ने, त्यो मिलेन। नाचगान गीत नै मिलेन। यतिखेरको लक्ष्य चाहिँ त समाजवाद उन्मुख त ठिकै हो, तर त्यो शैली चाहिँ र व्यवहार चाहिँ त्यस्तो मिलेन। यतातर्फ जाने र आफ्नो विचारलाई सशक्त रूपमा चाहिँ अगाडि बढाउन सक्ने हो भनेदेखि असङ्गठित भए पनि लेखकहरूले चाहिँ कहिलेकाहीँ के हुन्छ, आफूलाई स्वतन्त्र भने पनि अराजक हुनु भएन। स्वतन्त्र त हुने, तर अराजक पनि भयो भनेदेखि त्यो हुँदैन। तर चाहिँ सुविचार होइन, एउटा सुविचार चाहिँ प्रयोग चाहिँ गर्न सक्नुपर्छ। कुनै पार्टीको सदस्यता नलिए पनि प्रगतिशील अथवा चाहिँ समाज रूपान्तरण गर्ने विचारहरू कलात्मक रूपमा चाहिँ दिएर जान सकिन्छ। र त्यो चाहिँ के हुन्छ नि, लेखन क्षेत्रको मूलधारको एकदम नजिक र सहयोगीको रूपमा नै प्रस्तुत हुन सकिन्छ। र कालान्तरमा चाहिँ त्यो सहयोग चाहिँ धारभित्रै त्यो धारले नै आफै तानिहाल्छ। आफ्नो रुचि त्यहाँ हुनु पर्यो। असङ्गठितलाई चाहिँ उपेक्षा गर्ने चलन चाहिँ अहिले बढी छ, प्रोत्साहन गर्ने चलन छैन। मैले त कतिपय कुरा भनेको थिएँ। 1 वर्ष अगाडि मैले ठिक एउटा चाहिँ कार्यपत्र एकाडेमीमा साथीहरूले चाहिँ भन्नु मैले लेखेँ, कतिपय साथीहरूले त्यसलाई त्यहाँ पढ्नुभयो, सुन्नुभयो पनि होला। प्रगतिशील लेखन र सांस्कृतिक रूपान्तरण भन्ने शीर्षकमा दिएको थियो। र त्यहाँ लेख्ने क्रममा लेखेका कुराहरूलाई चाहिँ व्याख्या गर्ने क्रममा चाहिँ मैले एकाडेमीकै साथीहरूलाई भने, यो एकाडेमीमा अहिले साथीहरू चाहिँ हामी जस्तै प्रगतिशील विचारधारा बोकेका, हिजोसँगै एउटै आन्दोलन गरेका साथीहरू हुनुहुन्छ। तर यो एकाडेमीभित्र पसेपछि साथीहरू चाहिँ आफूलाई चाहिँ रूपान्तरण गर्न सक्नु भएन। बाहिर दौरो सुरुवाल लाएर हिँड्नु थियो, अहिले भित्र आएर चाहिँ दौरो सुरुवाल लाउनु, त्यसलाई नै रूपान्तरण भएको मान्ने हो भने त्यो छुट्टै पाटो होइन। भनेदेखि प्रज्ञा प्रतिष्ठान एकदम सामन्ती चिन्तनको, सामन्ती चेतनाको चाहिँ केन्द्रबिन्दु अहिले पनि छ। हाम्रा साथीहरू पछि पनि त्यो चाहिँ त्यहीँ छिरेका छन्। त्यसलाई प्रगतिशील चाहिँ रूपान्तरण गर्ने चाहिँ कुनै मेसो छैन भन्दाखेरि केही साथीहरूले त्यहाँ आपत्ति जनाउनु हो। कुलपति, उपकुलपति हो, उहाँहरूलाई लाग्नु छुट्टै कुरा हो। तर प्रगतिशील विचारधाराबाट आएर चाहिँ देशलाई समाजवाद उन्मुख गराउने चाहिँ विचारप्रति समर्थन जनाउने लेखकहरूले चाहिँ होइनन्। त्यसैले हामी लेख्न छोड्नु भएन, सङ्गठित रूपमा चाहिँ अप्रशिक्षित चाहिँ गर्न जरुरी छ। धन्यवाद। धन्यवाद। अब डाक्टर साहब, अब चाहिँ म मिश्र वैजयन्ती दिदीसँग जान चाहन्छु र राजेन्द्र सरबारा सर मलाई अनुमति दिनुहोस्। सकिएको छ। मिश्र वैजयन्ती दिदीले आफ्नो विचार राखिसकेपछि उहाँसँगै अब आज लेडिजको प्रोग्राम पनि भयो, खास गरी लेडिज लेखन, नारी लेखनलाई केन्द्रित पनि गरेको विषय भयो। त्यसले गर्दाखेरि मिश्र वैजयन्ती दिदीले अब प्रगतिशील स्रष्टाहरूको लागि आफ्ना विचारहरू चाहिँ 2 मिनटमा राखिसकेपछि त्योसँगै हाम्रो यो कार्यक्रमको औपचारिकता पनि समापन हुने गराउँदै यो कार्यक्रममा अमरगिरीज्यू, हाम्रो आदरणीय दाई पशुपतिनाथ मिल्सिनाज्यू र मिश्र वैजयन्तीज्यू जस्ता व्यक्तित्वहरू आइदिनु भयो, कुराकानी गरिदिनु भयो। त्यसको लागि पनि मेरो तर्फबाट हामी प्रगतिशील लेखक सङ्घ धन्यवाद दिँदै दिदी मिश्र वैजयन्तीलाई यो समय हजुर, म थोरै केही कुराहरू राख्न चाहन्छु। प्रगतिशील लेखन गर्नका निम्ति नेपालमा मार्क्सवादी विचारधारालाई आधार बनाएर धेरै पार्टीहरू छन्, 10-12 वटा पार्टीहरू छन्। तिनीहरूका सबै सदस्यहरू
सबै लेखक सदस्यहरू चाहिँ मार्क्सवादी अथवा प्रगतिवादी साहित्यकार हुनुहुन्छ। अनि तर एउटा दुःखको कुरा के छ भने एउटै पार्टीभित्र पनि अनेकन चिराहरू छन् र कुनै पनि लेखकलाई त्यो विभाग त्यो एउटा चिराको अवस्थाबाट लेखकलाई माथि उठ्नका निम्ति त्यो बाटोबाट हिँड्यो भने कहीँ पनि पुग्न नसकिने अवस्था छ। सङ्गठनमै जानका निम्ति पनि प्रगतिशील लेखक सङ्घको सङ्गठनमै जानका निम्ति पनि त्यहाँ के गर्नुपर्छ भन्ने कुरा हामी धेरैलाई अनुमान छ, धेरैलाई अनुभव छ। त्यसकारण सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने वास्तवमा नै विचारलाई बुझेर त्यसको अन्तर्वस्तुलाई मिहिन रूपमा केलाएर लेखनको उचाइ प्राप्त गर्नु र त्यो चाहिँ एउटा स्थापत्य साहित्यको रूपमा चाहिँ निर्माण गर्न सक्ने अवस्थामा रहनु नै हरेक लेखकहरूको अबको दायित्व देखिन्छ। नभए हामीले अहिलेको चलन नै पक्रेर हिँडिरह्यौँ भने निश्चित गन्तव्यमा पुग्न धेरै समय कुर्नुपर्ने हुन्छ र खास गरी महिलाहरूका लागि धेरै त्यस्ता कुराहरू छन् जो बाहिर व्याख्या गरिँदैनन् तर अन्तर्यमा चिन्ताको विषयवस्तु बनेका छन्। ती कुराहरूलाई लिएर जस्तै पनि दोस्रो दर्जाको नै नागरिक भइराख्नु पर्ने, सङ्गठनमा पनि दोस्रो पद मात्रै पाइराख्नु पर्ने, अनि महिलाहरूको पालो पनि ढिलो आउने, अनि महिलाहरूले लेखेका कृतिहरूलाई पनि अलिकति प्रकाशमा ल्याउन धेरै नै मेहनत गर्नुपर्ने कुराहरू देखिन्छन्। तथापि अघि अमर सरले भने जस्तो साह्रै धेरै अँध्यारो पाटो मात्रै छैन, कहिले सङ्गठनका माध्यमबाट र कहिले चाहिँ असङ्गठन नै भएर पनि व्यक्तिगत रूपमा पनि एउटा समूहका माध्यमबाट पनि साहित्यलाई प्रकाशमा ल्याएर महिलाहरूले साहित्यको उत्थान गरेको अवस्था त प्रशस्त छ नै, तैपनि अझै गर्न सकिन्छ भन्ने चाहिँ मेरो भनाइ हो र मेरो विषयको वास्तवमा अन्तर्य यहाँहरूले बुझिदिनु भयो होला। यति भन्दै यो अन्तिम समयमा मलाई 2 शब्द भए पनि राख्न दिनुभएकोमा धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र खास गरी आज अमर गिरी सर र पशुपति तिमल सिन्हा सरको अत्यन्त सारगर्भित मन्तव्यहरू, विचारहरू, साहित्यिक उत्प्रेरणाहरू सुन्न पायौँ हामी सबैजनाले। त्यसकारण यो कार्यक्रमबाट म उहाँहरूलाई चाहिँ धेरै हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आयोजक ताराबहादुर बुढाथोकी लगायत उहाँको टिमलाई धेरै धेरै धन्यवाद। ल सरबारा सर, ल बिदा हौँ है त सरबारा सर। ल सबैलाई धन्यवाद, बधाई छ। नमस्ते सबैलाई नमस्कार। यहाँहरूको उत्कृष्ट प्रस्तुति सुन्न पाइयो, धेरै धेरै आभारी छौँ। ल बिदा भयो। अब हुन्छ, साह्रै खुसी लाग्यो। बन्द गरिदिनु होला सुरज सर। रेकर्डिङ बन्द गरिदिइसक्यो, कार्यक्रम सकियो, रेकर्डिङ भइरहेछ। धन्यवाद। हस्, धन्यवाद सबैमा। धन्यवाद।